सुरुमा एउटा नोटिस पनि म भन्छु। अहिले अब यो कार्यक्रम सुरु भएको छ, हाम्रो सबै माइकहरू म्युट भइरहेको छ। यो नेपालमा वाणिज्य शिक्षा 2011 सालमा त्रिचन्द्र क्याम्पसबाट सुरु भएको हो, भाद्र 17 गतेबाट भन्ने हामीले चाहिँ सबैले बुझेका छौँ। र सोही भाद्र 17 गतेको दिनलाई अवसर पारेर हामीले व्यवस्थापन विषयको अध्ययन गराउने क्याम्पस कलेजहरूमा चाहिँ यो दिवस मनाउँदै आएका छौँ। त्यही क्रममा पृथ्वीनारायण क्याम्पसले यो कार्यक्रमको आयोजना गरेको हो। यो अहिले हिजो कमर्स एजुकेसन भने पनि अहिले म्यानेजमेन्ट एजुकेसन भनेर यसलाई भन्ने गरिन्छ। र आजको कार्यक्रमको लागि म छोटो औपचारिकतातिर म जान चाहन्छु। र मुख्यतः हाम्रो नेपालमा कमर्स एन्ड म्यानेजमेन्ट एजुकेसनको बारेमा छलफल हुनेछ। हाम्रा आदरणीय गुरुको विशेष प्रस्तुति त्यो विषयमा हुने नै छ। र त्यसभन्दा अगाडि म चाहिँ यो कार्यक्रमलाई छोटकरीमा औपचारिकतातिर चाहिँ लान अनुमति चाहन्छु। र यो कमर्स डे वेबिनारको अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त व्यवस्थापन संकाय पृथ्वीनारायण क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय एसोसिएट प्रोफेसर वीरबहादुर कार्की सरलाई म अनुरोध गर्दछु। नमस्कार सबैजना, सबैलाई नमस्कार। यसै गरी त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय गुरु प्रोफेसर डाक्टर दिलराज शर्माज्यूलाई प्रमुख अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। नमस्कार। त्यसै गरी पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुख आदरणीय प्रोफेसर डाक्टर सरोज कोइरालाज्यूलाई विशिष्ट अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। यसै गरी डेभलपमेन्ट च्यालेन्जेस एन्ड प्रोस्पेक्ट अफ कमर्स एन्ड म्यानेजमेन्ट एजुकेसन इन नेपाल शीर्षकमा प्रस्तुति दिनुहुने व्यवस्थापन विषयका ज्ञाता आदरणीय गुरु प्रोफेसर डाक्टर पुष्कर मानबज्राचार्यज्यूलाई यस वेबिनारमा प्रमुख वक्ता की नोट स्पिकरको रूपमा म स्वागत गर्न चाहन्छु। यसै गरी खुल्ला विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय प्रोफेसर डाक्टर सिलु बज्राचार्यज्यूलाई म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टका सहायक डिनज्यूहरू आदरणीय गुरु प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूलाई म स्वागत गर्न चाहन्छु। यसै गरी सहायक डिन सहप्राध्यापक डाक्टर हरिप्रसाद अधिकारीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी सहायक डिन श्री दिनेश मणि घिमिरेज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी व्यवस्थापन केन्द्रीय विभागका प्रमुख प्रोफेसर डाक्टर रामजी गौतमज्यूलाई पनि म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। स्कुल अफ बिजनेस त्रिभुवन विश्वविद्यालयका डाइरेक्टर एवं एमफिल प्रोग्रामका प्रोग्राम कोअर्डिनेटर आदरणीय गुरु प्रोफेसर डाक्टर मानन्द चालिसेज्यूलाई पनि म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। आङ्गी क्याम्पसका प्राध्यापकज्यूहरू पनि उपस्थित हुनुहुन्छ, क्याम्पस प्रमुखज्यूहरू। शङ्करदेव क्याम्पस काठमाडौँका क्याम्पस प्रमुख प्रोफेसर डाक्टर केशवराज जोशीज्यूलाई म स्वागत गर्न चाहन्छु। नेपाल कमर्स क्याम्पसका क्याम्पस प्रमुख प्रोफेसर डाक्टर जीवन कुमार भट्टराईज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। धौलागिरी बहुमुखी क्याम्पस बागलुङका क्याम्पस प्रमुख प्रोफेसर डाक्टर रामप्रसाद शर्माज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। पब्लिक युथ क्याम्पस काठमाडौँका क्याम्पस प्रमुख श्री बलराम थापाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्जका क्याम्पस प्रमुख श्री ललन द्विवेदीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। भैरव बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सहप्राध्यापक अनिल कुमार झाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी पब्लिक क्याम्पसका क्याम्पस प्रमुखहरूमा दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नेत्रबहादुर बुढाथोकीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। जनप्रिय बहुमुखी क्याम्पस पोखराका श्री वीरेनजी गौतमज्यूलाई पनि स्वागत गर्न चाहन्छु। गुप्तेश्वर बहुमुखी क्याम्पस पर्वतका क्याम्पस प्रमुख श्री सुभाष पन्तज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। बालकुमारी क्याम्पस नारायणगढका क्याम्पस प्रमुख श्री जगदीश्वर खनालज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। कालिका बहुमुखी क्याम्पस पोखराका क्याम्पस प्रमुख ज्योति बाबु पौडेलज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी म यो जुम प्लेटफर्ममा अति विशिष्ट वरिष्ठ प्राध्यापकज्यूहरू उपस्थित हुनुभएको मैले देखिरहेको छु।
उहाँहरूलाई म एकमुष्ट यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। पृथ्वीनारायण क्याम्पसका सहायक क्याम्पसज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। पृथ्वीनारायण क्याम्पस व्यवस्थापन संकायका विभागीय प्रमुखज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण प्राध्यापकज्यूहरू, कर्मचारी वर्ग लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, एमबिए, एमबिएस, एमपिए, बिबिए र बिबिएसमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई म आजको यो कार्यक्रममा यथास्थानमा रहनको निमित्त स्वागत चाहिँ गर्न चाहन्छु। र यो अतिथिहरूलाई यसरी सम्झने क्रमलाई म अहिले यही रोक्दै आजको कार्यक्रमलाई ढिला नगरिकन केही मन्तव्यहरूलाई म अगाडि बढाउन चाहन्छु र कार्यक्रमको सुरुवाती कार्यक्रममा उपस्थित अतिथिज्यूहरूलाई चाहिँ स्वागत गरिदिनु हुनको निमित्त, शब्दद्वारा स्वागत गरिदिनु हुनको निमित्त र कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनको निमित्त, साथै व्यवस्थापन विषयका ज्ञाता, गुरुहरूका पनि गुरु आदरणीय प्रोफेसर डाक्टर पुष्करमान बज्राचार्यज्यू आजको की नोट स्पिकरको बारेमा पनि थोरै कुरा राखिदिनु हुनुको निमित्त, सरको बारेमा धेरै भन्न लागियो भने एक घन्टा त्यसैमा जान्छ, त्यसैले छोटो कुरा राखिदिनु हुनुको निमित्त यस कार्यक्रमका अध्यक्ष एसोसिएट प्रोफेसर वीरबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक विभागीय प्रमुख जसबहादुर गुरुङ सर। यस वेबिनार डेभलपमेन्ट च्यालेन्ज एन्ड प्रोस्पेक्ट अफ कमर्स एन्ड म्यानेजमेन्ट एजुकेसन इन नेपाल को विषयमा आज हाम्रो कमर्स डे को दिन जुन प्रोग्राम गर्न गइरहेका छौँ, यस कार्यक्रमका प्रमुख अतिथि व्यवस्थापन संकायका डिन आदरणीय प्राध्यापक डाक्टर दिलीराज शर्माज्यू, विशिष्ट अतिथि पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुख आदरणीय प्राडा सरोज कोइरालाज्यू, आजका प्रमुख वक्ता आदरणीय गुरु प्राध्यापक डाक्टर पुष्करमान बज्राचार्य सर, विभिन्न जसले लिनुभयो, म कार्यक्रमलाई लामो गर्न चाहन्न। सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण क्याम्पस प्रमुखज्यूहरू, सहायक डिनज्यूहरू, त्यसै गरी कार्यक्रम निर्देशकज्यूहरू र हामी देखिरहेको छु सुनीति म्याडम, हाम्रो गुरुआमा हुनुहुन्छ उहाँ, र विभिन्न आङ्गिक सामुदायिक क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू, पृथ्वीनारायण क्याम्पसका सहायक क्याम्पस प्रमुखज्यूहरू, त्यसै गरी विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण प्राध्यापकज्यूहरू, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू र व्यवस्थापन संकायले यो वाणिज्य दिवस मनाउँदै आएको छ। आज सम्भवतः यो 67औं वाणिज्य दिवस हो र आजको यही दिनमा पृथ्वीनारायण क्याम्पसको पनि 61औं वार्षिक उत्सव रहेको छ। यो दुवै अवसरमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। हामी कृतिपुरमा पढ्दाखेरि अध्ययन गर्दाखेरि पनि हामीले एसोसिएसन अफ बिजनेस स्टुडेन्टको रूपमा हामीले यसलाई मनाउँथ्यौँ र सहयोगले म त्यति बेला म त्यस संस्थाको अध्यक्ष थिएँ र त्यसरी हामी मनाउने प्रोग्राममा धेरै वर्षपछि पृथ्वीनारायण क्याम्पसले यो मनाउने जमर्को गरेको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण आदरणीय गुरुहरू, म्याडमहरू, सरहरू, विद्यार्थी सरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यो लकडाउनको कोभिड-19 को यो पेन्डेमिकको पिरियडमा भए पनि हामीले यो जुम मार्फत हामीले यो हाम्रा विचारहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आजका की-नोट स्पिकर आदरणीय सर हुनुहुन्छ, म उहाँहरूलाई कुनै प्लेटफर्ममै छोड्छौँ र मैले सुनेको हामीले प्रकाशन गर्थ्यौँ यो वाणिज्य संसार, यसमा मैले हेर्दाखेरि रामप्रसाद राजबाग सर, प्रोफेसर रामप्रसाद राजबाग सर नेपालको कमर्सको पहिलो प्रोफेसर हुनु जस्तो लाग्छ मलाई, सरले नै बढी भन्नुहोला सरले। त्यसै गरी हामी उहाँहरूसँग पनि दिक्षित हुने अवसर पायौँ हामीले र विभिन्न व्यवस्थापनको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा विभिन्न योगदान गराउने सम्पूर्ण सर म्याडमहरूलाई म यहाँ स्मरण गर्न चाहे।
र हाम्रा सरहरूले देशको यो वाणिज्य र व्यवस्थापन संकायको विषयमा थुप्रै कुराहरू योगदान पुर्याउनु भएको छ। त्यसै गरी यो पृथ्वीनारायण क्याम्पस पनि 2017 सालमा स्थापना भएको र भाद्र 17 गते भएको हुनाले यसमा पनि यस अवसरमा पनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई क्याम्पसको वार्षिक उत्सवमा पनि सरिक भइदिनुमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। म आजका किनोट स्पिकर सर पुष्कर सरको बारेमा मैले यहाँ भन्दाखेरि त बढी होला, तैपनि म सरलाई एउटा गुरुको रूपमा म केही भन्ने दुस्साहस गर्दैछु, क्षमा गर्नु होला। सर सम्भवतः त्रिभुवन विश्वविद्यालयमा सबैभन्दा कम उमेरमा, किनभने उहाँले 63 वर्षको सेवा कार्यमा 43 वर्षभन्दा बढी पढाउनु भनेपछि झन्डै 20-21 वर्षको उमेरमा सेवा प्रवेश गरेर सबैभन्दा कम उमेरमा सेवा प्रवेश गरेर सबभन्दा कम उमेरमै प्रोफेसर हुने हुनुहुन्छ जस्तो लाग्छ मलाई व्यवस्थापन क्षेत्रमा। त्यसै गरी उहाँले यो राष्ट्रिय अन्तर्राष्ट्रियमा थुप्रै ठाउँमा कार्यपत्रहरू प्रस्तुत गर्नुभएको छ। विश्वका थुप्रै विश्वविद्यालयबाट इडनबर्ग युकेबाट, हार्वर्डबाट, युनिभर्सिटीबाट, दिल्ली युनिभर्सिटीबाट, त्रिभुवन विश्वविद्यालयबाट उहाँले शिक्षा प्राप्त गर्नुभएको छ भने थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको उहाँ परामर्शदात्रीको रूपमा पनि काम गर्नुभएको छ। त्यसै गरी यो राष्ट्रिय योजना आयोगको सदस्यदेखि लिएर सेडाको कार्यकारी निर्देशकदेखि लिएर प्रोभिडेन्ट फन्ड, ट्रेड प्रमोसन सेन्टरको कार्यकारी, गोर्खापत्ता संस्थानको कार्यकारी सदस्य लगायत थुप्रै सङ्घ संस्थाहरूको पनि उहाँले लिडरसिप दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको 20 वर्ष स्ट्राटेजिक प्लान बनाउन पनि सरको महत्त्वपूर्ण योगदान रहेको लाग्छ। साउथ एसियन युनिभर्सिटीको त्यो टिम मेकरको रूपमा पनि सर काम गर्नुभएको छ। त्यसै गरी थुप्रै विश्वविद्यालयमा भिजिटिङ प्रोफेसरको रूपमा जानुभएको छ र सरले पोलिसी मेकरमा र इन्टरप्राइजमा, मार्केटिङमा सबैमा उहाँको दक्षता उत्तिकै दखल रहेको हामी महसुस गर्छौँ र उहाँले आफूलाई माइक्रो इकोनोमिक्सको रूपमा पनि आफ्नो परिचय स्थापित गरिसक्नु भएको छ। यति भन्दाखेरि मैले अतिशोक्ति नहोला, क्षमा गर्नु होला, मैले यति कुरा राखेँ यहाँ समक्ष र उहाँको सरकै नै हामी विचारहरू यहाँ सुन्नेछौँ र पुनः मैले दोहोऱ्याएँ यहाँ सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिजीहरू र सम्पूर्ण सर म्याडमहरूलाई मेरो व्यक्तिगत तर्फबाट, पृथ्वीनारायण क्याम्पस व्यवस्थापन संघको तर्फबाट र पृथ्वीनारायण क्याम्पसको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद साई क्याम्पस प्रमुखज्यू। अब आफ्नो सारगर्भित मन्तव्यका लागि विशिष्ट अतिथीय मन्तव्य व्यक्त गरिदिनु हुनको निमित्त पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुख आदरणीय प्रोफेसर डाक्टर सरोज कोइरालाज्यूलाई म अनुरोध गर्दछु। सरको म्युट छ है रायनजी। रेशम सर भयो सर, भयो सर, भयो सर, भयो। ल हस्, धन्यवाद। हस्, यस कार्यक्रमका सभापति हाम्रो क्याम्पसको व्यवस्थापन संकायका सहायक क्याम्पस प्रमुखज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि व्यवस्थापन संकायका दिन सर र आजको प्रमुख वक्ताको रूपमा आमन्त्रित सबैका श्रद्धेय गुरु प्राडा पुष्कर बद्राचार्य सर, त्यसैगरी विभिन्न क्याम्पसबाट आजको यो कार्यक्रममा सहभागी हुनुभएका क्याम्पस प्रमुखज्यूहरू, व्यवस्थापन संकायका विशिष्ट प्राध्यापकहरू तथा नयाँ यङ डाइनामिक फ्याकल्टीको रूपमा काम गरिरहनु भएका सरहरू र कार्यक्रममा सहभागी भइरहनु भएका सम्पूर्ण व्यवस्थापन संकाय अन्तर्गतका विद्यार्थी भाइ बहिनीहरूमा म प्रातःकालीन नमस्कार टक्राउन चाहन्छु।
र आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जुन आयोजना गर्नुभएको छ पृथ्वीनारायण क्याम्पस व्यवस्थापन संकायले, त्यसको लागि सम्पूर्ण व्यवस्थापन संकाय परिवारलाई पनि म क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस वाणिज्य दिवस 67th वाणिज्य दिवसको उपलक्ष्यमा वाणिज्य शास्त्र व्यवस्थापन विषयका विभिन्न विधाहरूमा अध्यापनरत र अध्ययनरत सम्पूर्ण शिक्षक विद्यार्थीहरूमा म पृथ्वीनारायण क्याम्पसको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि वीरबहादुर सरले भन्नुभयो जस्तै आज संयोगले हाम्रो पृथ्वीनारायण क्याम्पसको पनि स्थापना दिवस परेको छ र यसको उपलक्ष्यमा पनि म पृथ्वीनारायण क्याम्पसका सबै प्राध्यापक, कर्मचारी, विद्यार्थी, सेवानिवृत्त स्टाफहरू र क्याम्पसका सहयोगी, शिक्षाप्रेमी, शुभचिन्तक र पूर्व विद्यार्थीहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रममा महत्त्वपूर्ण वक्ताको रूपमा आउनुभएका पुष्कर सरको कुरा नै सुन्नु बढी उपयुक्त हुने हुनाले सरलाई पृथ्वीनारायण क्याम्पसको यो एफोर्टमा जुन सहभागी हुने हामीलाई मौका दिनुभयो त्यसको लागि म हार्दिक नमन गर्दै हार्दिक शुभकामना, हार्दिक स्वागत गर्दछु। र सरको कतिपय कार्यक्रमहरू, कतिपय मन्तव्यहरू मैले योभन्दा अगाडि पनि सुन्ने मौका व्यक्तिगत रूपमा पाएको थिएँ र आज पनि त्यो मौका जुरेको छ। यसका लागि अब कार्यक्रमलाई सिधै मुख्य वक्ताको प्रस्तुतितर्फ अगाडि बढाउन सहज होस् भनी म आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु क्याम्पस प्रमुखज्यूलाई। अब यसपछि प्रमुख अतिथि मन्तव्यको निमित्त अनि यो कार्यक्रमलाई शब्दद्वारा पनि उद्घाटन गरिदिनु हुनको निमित्त त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टका डिन आदरणीय गुरु प्रोफेसर डाक्टर दिलराज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद जसबहादुर सर। सर्वप्रथम त यो कार्यक्रम उद्घाटन भएको म घोषणा गर्दछु, शब्दबाट भन्नुभएको छ। कार्यक्रमका सभाध्यक्ष एसोसिएट प्रोफेसर डाक्टर वीरबहादुर कार्की सर, आदरणीय पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुखज्यू, आजका किनोट स्पिकर गुरुका पनि महागुरु प्रोफेसर डाक्टर पुष्कर बज्राचार्य सर, मैले अत्यन्तै सम्मान गर्नुपर्ने आदरणीय म्याडम गुरुमा प्रोफेसर डाक्टर सुनीति श्रेष्ठ म्याडम, उपस्थित विभिन्न क्याम्पसका आदरणीय क्याम्पस चिफज्यूहरूलाई मैले देखिरहेका छु, एकमुष्ट रूपमा क्याम्पस प्रमुखज्यूहरू, ओपन युनिभर्सिटीका डिन म्याडम पनि हुनुहुन्छ सिलु म्याडम, त्यसै गरी साइक डिनज्यूहरू, विभिन्न क्याम्पसका विभिन्न पदमा रहनुभएका विभिन्न पदाधिकारीज्यूहरू, आदरणीय प्राध्यापकज्यूहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, दुईटा उपलक्ष्यलाई एकै ठाउँ जोडेर जुन कार्यक्रम सान्दर्भिक कार्यक्रम आयोजना गर्नुभएको छ, यो फ्याकल्टी अफ म्यानेजमेन्ट पृथ्वीनारायण क्याम्पस पोखरालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। दुईटा सन्दर्भ यहाँ रहेको छ, मलाई आमन्त्रण गर्नुभयो, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। पहिलो त आज पृथ्वीनारायण क्याम्पसले 61औं वार्षिकोत्सव मनाउँदैछ। यो वार्षिकोत्सवको उपलक्ष्यमा सिङ्गो पृथ्वीनारायण क्याम्पस परिवारलाई बधाई दिन चाहन्छु। पृथ्वीनारायण क्याम्पसमा आज धेरै प्रोग्रामहरू सञ्चालन भएका छन्। त्रिभुवन विश्वविद्यालयको एउटा नाम लिनुपर्ने क्याम्पसको रूपमा सिङ्गो विश्वविद्यालयकै हैसियत स्थापित गर्न सफल पृथ्वीनारायण क्याम्पस पश्चिमाञ्चलको ठुलो क्याम्पस हो, जसको विगतमा ठुलो साख छ, जसबाट उत्पादन भएको जनशक्तिले आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति आर्जन गर्न सफल भएको छ। अहिले पनि विभिन्न प्रोग्रामहरू हामीले सञ्चालन गरेका छौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका म्यानेजमेन्टका पनि मास्टर्स प्रोग्रामहरू, बिबिए प्रोग्रामहरू, त्यस्तै गरी एमपिए प्रोग्रामहरू हामीले सञ्चालन गरेका छौँ र अहिलेसम्म त्रिभुवन विश्वविद्यालय अन्तर्गत पृथ्वीनारायण क्याम्पसले विगतमा जुन ख्याति प्रतिष्ठा आर्जन गर्न सफल भएको छ, यसमा संलग्न हुनुहुने पूर्व प्राध्यापकहरू, वर्तमान प्राध्यापकहरू, कर्मचारीहरू, क्याम्पस प्रशासन लगायत सम्पूर्ण विद्यार्थी साथीहरू सम्पूर्णलाई बधाई दिँदै आगामी दिनमा पनि क्याम्पसको अझ एकाडेमिक उन्नयन हुनेछ, क्याम्पसले अझ प्रगति गर्दै जानेछ, नयाँ नयाँ कार्यक्रमहरू थप गर्दै जानुहुनेछ र त्यो क्षेत्रको एउटा विशिष्ट क्याम्पसको रूपमा यसले ख्याति आर्जन गर्नेछ। म आज फेरि यो शुभकामना दिन चाहन्छु। नयाँ क्याम्पस चिफज्यू सरोज सर भर्खर नियुक्ति भएर जानुभएको छ। फर्मल्ली यसै उपलक्ष्यमा सरोज सरलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र सरको कार्यकालमा क्याम्पसले अझ बढी शैक्षिक प्रगति गर्नेछ, अझ एकमन भएर साथीहरू चाहिँ अगाडि बढ्नुहुनेछ, म यो शुभकामना पनि दिन चाहन्छु।
र अर्को प्रसङ्ग ल्याउनु भएको छ म्यानेजमेन्ट एजुकेसन। आज वाणिज्य दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना भएको छ। हामी वाणिज्य शास्त्रका विद्यार्थीहरू यहाँ छौँ, हाम्रा गुरुमाहरू यहाँ हुनुहुन्छ। वास्तवमा यस उपलक्ष्यमा पहिले मैले मेरो आफ्नो भनाइहरू राख्नुभन्दा अगाडि आज यो वाणिज्य क्षेत्रको चाहिँ विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, स्थापना कालदेखि यो यसमा यो महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुहुने यसका फाउन्डरहरू ईश्वरीलाल श्रेष्ठ सरदेखि लिएर शङ्करदेव पन्त, पुष्कर भद्राचार्य सर, प्रेमराज पन्त सरहरू, थुप्रो हाम्रा गुरुहरू यसमा महत्त्वपूर्ण र विशिष्ट भूमिका निर्वाह गर्दै आज म्यानेजमेन्ट एजुकेसनलाई यो तहसम्म पुर्याउनु भएको छ। म सम्पूर्ण सर म्याडमहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। फ्याकल्टी अफ म्यानेजमेन्ट डिनको हैसियतबाट उहाँहरूलाई नमन गर्न चाहन्छु। वास्तवमा अघि भन्नुभयो सेप्टेम्बर 2, 1954 मा आइकम र बिकम, आइकममा 27 जना र बिकममा 4 जना विद्यार्थीहरूबाट स्थापना गरेको यो वाणिज्य शास्त्र वास्तवमा नेपाल कमर्स क्याम्पस ललितपुर, ठाकुराम क्याम्पस वीरगञ्ज, पब्लिक कमर्स क्याम्पस काठमाडौँ र महेन्द्र मोरङ क्याम्पस विराटनगर 4 वटा क्याम्पसबाट यसका कार्यक्रमहरू सञ्चालन हुँदै आउँदा 1960 मा आएर मात्र एमकम को त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमकम को क्लास सुरु भएको र 1973 मा अलिकति संस्थागत रूपबाट इन्स्टिट्युट अफ बिजनेस एडमिनिस्ट्रेसन, कमर्स एन्ड पब्लिक एडमिनिस्ट्रेसन्स को रूपमा आइबिए सिपिए भनेर रहेछ। त्यति बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गत संस्थागत रूपबाट सुरु भएको यो वाणिज्य को पठन पाठन आजका दिनमा आउँदा निकै पपुलर भएको छ, निकै महत्त्वपूर्ण भएको छ। आज यसबाट उत्पादन भएका जनशक्तिहरूले देशभित्र देश बाहिर विभिन्न क्षेत्रमा, चाहे सामाजिक क्षेत्रमा भनौँ, चाहे राजनीतिक क्षेत्रमा भनौँ, चाहे उद्योग वाणिज्यका क्षेत्रमा भनौँ, चाहे हामीले एकाडेमिक क्षेत्रमै किन नभनौँ वा प्रशासनिक राज्यका क्षेत्रमा किन नभनौँ, विभिन्न क्षेत्रमा त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएका र विभिन्न विश्वविद्यालयहरूबाट उत्पादन भएका जनशक्तिले आज महत्त्वपूर्ण भूमिका खेलेका छन्। हिजो एउटा यस्तो दिन थियो जुन दिनमा कमर्स भनेको सीमित मान्छेहरूले, खास गरी धनीमानीका मान्छेहरूले अथवा एउटा इलाइट ग्रुपले वा व्यापारिक वा त्यस अनुसारका घरानाका प्रतिष्ठित मान्छेहरूले त्यही उद्देश्यको लागि मात्र पढ्ने भन्ने अवस्था थियो भने अहिले म्यानेजमेन्ट एजुकेसन चौतर्फी रूपमा सबैको लागि आवश्यक छ। चाहे प्राविधिक शिक्षा लिएको होस्, चाहे अन्य शिक्षा पढेको किन नहोस्, आफ्नो जीवनयापनदेखि लिएर सम्पूर्ण संस्थाहरू चाहिँ सञ्चालन गर्नको लागि पनि म्यानेजमेन्ट एजुकेसन अपरिहार्य छ भनेर अहिले हामीले भन्न सक्ने, दाबी गर्न सक्ने अवस्थामा छौँ। अहिले विश्वविद्यालयहरूमा हेर्दा पनि चाहे त्रिभुवन विश्वविद्यालय भनौँ, चाहे अन्य विश्वविद्यालयहरू भनौँ, अहिले पनि 50% भन्दा बढी विद्यार्थीहरू हामीले अहिले वाणिज्य शास्त्रमै हामीले चाहिँ अध्ययन अध्यापन अहिले हामीले म्यानेजमेन्ट एजुकेसन भन्न थालेका छौँ। म्यानेजमेन्ट एजुकेसनमै हामीले पढाएका छौँ। त्रिभुवन विश्वविद्यालयमा धेरै पहिलादेखि एमफिल र पिएचडी प्रोग्रामहरू सञ्चालन भएका थिए भने अहिले अन्य विश्वविद्यालयहरूमा पनि समयको आवश्यकता अनुसार, देशको जनशक्तिको आवश्यकता अनुसार एमफिल र म्यानेजमेन्टका क्लासहरू सञ्चालन हुँदै गएका छन्। यो हाम्रो लागि सुखद विषय हो। भने अहिले वास्तवमा वर्ल्डको ग्लोबलाइजेसनको कारणले गर्दा यो ग्लोबलाइजेसनले पनि बिजनेस एजुकेसन र म्यानेजमेन्ट एजुकेसनलाई अझ परिष्कृत ढङ्गले अगाडि जानुपर्ने, यसका चाहिँ केही चेन्ज गर्नुपर्ने, यसमा चाहिँ हामीले समय सापेक्षित रूपबाट विकास गर्दै जानुपर्ने आवश्यकता र महत्त्व झन् बढ्दै गएको छ। अहिले एग्रिकल्चर इकोनोमी चेन्ज भएर इन्डस्ट्रियल इकोनोमीमा चेन्ज हुँदैछ, सर्भिस सेक्टर इकोनोमीमा चेन्ज हुँदैछ, अर्बनाइजेसन अर्को चाहिँ रूपबाट चाहिँ डेभलप भइरहेको छ। त्यस्तै ट्रेड मार्केटमा चाहिँ नयाँ नयाँ आयामहरू चाहिँ विकास हुँदै गएका छन् भने अर्कोतर्फ चाहिँ हामीले हाई क्वालिटी प्रोडक्ट लो प्राइसमा उत्पादन गर्नुपर्ने, त्यस्तै गरेर मर्जर एन्ड एक्विजिसनका इस्युजहरू अहिले मार्केटमा आएका छन्। मल्टिनेसनल कर्पोरेसनहरूलाई सञ्चालन गर्नुपर्ने इस्युहरू छन् भने यी सम्पूर्ण इस्युहरूमा ग्लोबलाइजेसनका इस्युहरूमा म्यानेजमेन्ट एजुकेसन अब्बल रूपमा सबभन्दा माथिल्लो दर्जाको रूपमा चाहिँ देखा परेको छ। खास गरी हामीले 4वटा कुराहरू म्यानेजमेन्ट एजुकेसनमा इन्डस्ट्री एक्सपिरियन्स, कन्सल्टेन्सी एक्सपिरियन्स, रिसर्च एक्सपिरियन्स र यो टिचिङ एक्सपिरियन्स 4वटा कुराहरू भयो भने मात्र म्यानेजमेन्ट एजुकेसन पर्फेक्ट भएर अगाडि जान सक्छ भनेर हामीले भन्ने गरेका छौँ। र अहिलेका दिनमा पनि वास्तवमा अहिले यो कोभिड-19 को महामारीले पनि मुलुकमा विश्वमा म्यानेजमेन्ट एजुकेसन अझ सबभन्दा महत्त्वपूर्ण छ भनेर चाहिँ देखा परेको छ। एन्टरप्रेन्योरसिप स्किल डेभलप गर्नको लागि, आज चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि, अथवा चाहे हामीले चाहिँ कुनै पनि क्षेत्रको चाहिँ विकास, सप्लाई चेन म्यानेजमेन्टमा अहिले भएको डिस्टर्बेन्सलाई चाहिँ मेन्टेन गर्नको लागि, कुनै पनि क्षेत्रको विकास गर्नको लागि, कुनै पनि संस्थाको विकास गर्नको लागि म्यानेजमेन्ट एजुकेसनलाई सबभन्दा महत्त्वपूर्ण रूपबाट विकास गर्नुपर्ने, यसलाई अझ नयाँ आयामहरूमा चाहिँ हामीले लिएर जानुपर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसै अनुसार अहिले म्यानेजमेन्ट एजुकेसनभित्र विभिन्न सब्जेक्टहरू
हामीले टुरिज्म एडभेन्चर मास्टर्स इन एडभेन्चर टुरिज्मका क्लासहरू सञ्चालन गरिसकेका छौँ। हामीले हस्पिटालिटी सेक्टरमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब पब्लिक हेल्थ सेक्टरमा हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। पुलिस म्यानेजमेन्टमा समेत हामीले हाम्रो प्रोग्रामहरू सञ्चालन गर्दै गएका छौँ भने अब अहिलेको अवस्थामा आदरणीय पुष्कर सिंह सर यहाँ भएको अवस्थामा मैले धेरै लामो कुरा नगरौँ, तर पनि हाम्रा अब म्यानेजमेन्ट एजुकेसनका वे फरवार्डहरू के हुन् त? तपाईँले टपिक एकदमै सान्दर्भिक टपिक राख्नु भएको छ, डेभलपमेन्ट च्यालेन्ज एन्ड प्रोस्पेक्ट अफ कमर्स एन्ड म्यानेजमेन्ट एजुकेसन इन नेपाल। अबको के हुनुपर्ने, अबका हाम्रा वे फरवार्डहरू के हुनुपर्ने? मलाई लाग्छ अब म्यानेजमेन्ट एजुकेसनमा पनि हामीले फेरि रिइन्जिनियरिङ गरेर अगाडि जानुपर्ने आवश्यकता छ। अबको समयको आवश्यकता अनुसार हामीले हाम्रा करिकुलमहरूमा डेभलपमेन्ट गर्नुपर्ने जरुरी छ। हामीले इन्डस्ट्रियल र चाहिँ एकाडेमिकका बिचमा चाहिँ डाइलेक्ट गरेर नयाँ नयाँ कार्यक्रमहरू अगाडि ल्याउनु पर्ने जरुरी छ। यद्यपि हामीले गर्दै आएका छौँ, त्यही गरेकै कारणले म्यानेजमेन्ट एजुकेसन यो लेभलसम्म पुगेको सरहरूको यसमा विशिष्ट योगदान छ भने आगामी दिनमा पनि हामीले यसलाई अझ परिमार्जन गरेर समय सापेक्षित रूपमा, यो सधैँ एउटै रहँदैन, समयमा आएको परिवर्तन अनुसार त्यो डाइनामिजमलाई हामीले एक्सेप्ट गरेर अगाडि जानुपर्ने हाम्रो चाहिँ आवश्यकता छ। सिलेबसहरूलाई कन्टेक्चुअलाइज गर्नुपर्ने, कोलाबोरेटिभ एक्टिभिटिजहरू, कोलाबोरेटिभ रिसर्चहरू, नेसनल इन्टरनेसनल विभिन्न इन्स्टिच्युटहरूसँग कोलाबोरेटिभ रिसर्चहरू गरेर अगाडि जानुपर्ने, प्रोजेक्ट बेस्ड टिमवर्कहरू हामीले अगाडि जानुपर्ने आवश्यकता छ भने इनोभेसन, क्रेडिटिबिलिटी, टाइम म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, एन्टरप्रेन्योरसिप म्यानेजमेन्ट, ह्युमन रिसोर्स डेभलपमेन्ट स्किल आदि जस्ता विभिन्न पक्षहरूलाई हामीले अझ बलियो गरी मजबुत रूपबाट यसलाई अगाडि लिएर जानुपर्ने जरुरी छ। नेप्लिज कन्टेक्स्टमा वास्तवमा मलाई के लाग्छ भने हामीले यो पश्चिमा संस्कृति अथवा पश्चिमा सिलेबसको कपीक्याट मात्रै होइन कि नेप्लिज कन्टेक्स्टमा म्यानेजमेन्टका साथीहरूले ग्लोकल्ली भन्नुहुन्छ, सायद ग्लोकल्ली नै अब हामी अगाडि जानुपर्ने, बाहिरको एजुकेसनलाई पनि लिएर, बाहिरको लागि पनि समाज्ने र चाहिँ यहाँको बारेमा पनि सोचेर नेप्लिज कन्टेक्स्टमा हामी कसरी गयौँ भने हामी क्रिएटिभ र इनोभेटिभ हुन सक्छौँ। त्यो कुरालाई अझ राम्रो गरी समातेर अगाडि लिएर जानुपर्ने जरुरी छ। हाम्रा कोर्सहरूमा भएका परिवर्तन अनुसारका हाम्रा टिचिङ पेडागोजीहरूमा परिवर्तन गर्नुपर्ने जरुरी छ। च्यालेन्ज आइसकेको छ, अहिले कोभिडले हामीलाई अपर्च्युनिटी पनि दिएको छ, च्यालेन्ज पनि दिएको छ। पठन पाठनका विधिहरू, हाम्रा मूल्याङ्कनका विधिहरू, हाम्रा प्रणालीहरूमा अब परिवर्तन गर्नुपर्ने आवश्यकता देखा परेको छ। त्यो परिवर्तन गर्नको लागि हामी सबै म्यानेजमेन्टका साथीहरू, वाणिज्य क्षेत्रका साथीहरू, वाणिज्य क्षेत्रका विद्वानहरू, हामी सबै एक ठाउँमा रहेर चाहिँ हामीले गऱ्यौँ भने जसरी अहिले पूर्वज सरहरूले चाहिँ यो एजुकेसनलाई चाहिँ, यो म्यानेजमेन्ट एजुकेसनलाई एउटा हाइटमा ल्याइ पुर्याउनु भएको छ, आगामी दिनमा पनि हामी सबै नयाँ जेनेरेसन, पुरानो जेनेरेसन सबै फेरि हामीले इन्टिग्रेटेड भएर चाहिँ हामीले अगाडि गयौँ भने यो म्यानेजमेन्ट एजुकेसनलाई अझ हामीले हाइटमा पुर्याउन सक्नेछौँ। हामीले जति यसलाई योगदान पुर्याउँदै जान सक्यौँ, जति समृद्ध बनाउँदै जान सक्यौँ, त्यति हाम्रा पूर्वजहरूप्रति हामीले सम्मान गरेको ठहर्नेछ, त्यति उहाँहरूप्रति हामीले मान गरेको ठहर्नेछ। त्यसकारण आजका दिनमा म्यानेजमेन्टका अथवा वाणिज्य शास्त्रका सम्पूर्ण हामी विद्यार्थीहरूले हाम्रो विषयलाई, हाम्रो विधालाई हामीले यसलाई अझ मजबुत बनाएर लिएर जानुपर्नेछ। हामीले इमान्दारिताका साथ, हिजो सरहरूले जसरी यसमा चाहिँ इमान्दारिताका साथ काम गर्नुभयो, जसरी लगनशीलताका साथ काम गर्नुभयो, त्यसै गरी उहाँहरूकै मार्गनिर्देशन अनुसार हामी अगाडि जान सक्यौँ भने भोलिका दिनमा पनि हामीले यसका च्यालेन्जहरूलाई हामीले चाहिँ निराकरण गर्दै मार्केटमा रहेका अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्दै अगाडि जान सक्नेछौँ र म्यानेजमेन्ट एजुकेसनबाटै मुलुकको समृद्धि, मुलुकको विकास, राष्ट्रको विकास, समाजको विकास र व्यक्तिको विकास सम्भव छ भन्ने कुरालाई आत्मसात गरौँ। फेरि वाणिज्य दिवसको उपलक्ष्यमा सम्पूर्ण सर म्याडमहरूलाई शुभकामना दिँदै आगामी दिनमा पनि वाणिज्य क्षेत्रको विकासमा आफू पर्सनल्ली पनि मैले कहाँ के योगदान पुर्याउनु पर्छ त्यहाँ म आफू सधैँ रहिरहनेछु भन्ने प्रतिबद्धताका साथ कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई पुनः धन्यवाद दिँदै यहाँहरू सबैलाई स्वागत गर्दै मेरो अहिलेको भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। थ्याङ्क यू भेरी मच। कार्यक्रमको उद्घाटन एवं व्यवस्थापन विषयको वर्तमान सन्दर्भ र भावी यसका रणनीतिहरूको बारेमा विषयवस्तुहरू पस्केर, सारगर्भित विषयहरू पस्केर जानुभयो। डिनज्यूलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको मुख्य केन्द्रतिर चाहिँ प्रवेश गर्दैछौँ र मैले सानो सूचना, यो हाम्रो यो कार्यक्रम फेसबुक लाइभमा पिएन क्याम्पसको लिङ्कबाट चाहिँ हेर्न मिल्ने कुरा पनि जानकारी गराउन चाहन्छु बाहिर हुने विद्यार्थी भाइ बहिनीहरूलाई। र यो कार्यक्रम पुष्कर मान बज्राचार्यज्यूको प्रस्तुतिपछि च्याट बक्समा प्रश्नहरू राख्ने अवसर दिइएको छ र सान्दर्भिक केही प्रश्नहरू सरको प्रस्तुतिपछि अन्त्यमा केही प्रश्नहरू चाहिँ, सान्दर्भिक प्रश्नहरू चाहिँ सर समक्ष मैले राख्नेछु। र यति भन्दै आजको
यो वाणिज्य दिवसको अवसरमा जुन हामीले तोकिएको विषय थियो डेभलपमेन्ट च्यालेन्जेस एन्ड प्रोस्पेक्ट अफ कमर्स एन्ड म्यानेजमेन्ट एजुकेसन इन नेपाल, त्यो सन्दर्भमा आफ्नो भनाइहरू राखिदिनु हुनको निमित्त व्यवस्थापन विषयका ज्ञाता गुरुहरूका पनि गुरु आदरणीय गुरु प्रोफेसर डाक्टर पुष्करमान बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, सबभन्दा पहिला त आज 67औं वाणिज्य दिवसको उपलक्ष्यमा वाणिज्य र व्यवस्थापन शिक्षाको विषयमा केही कुरा भन्न मौका दिनुभएको म तपाईहरुलाई धन्यवाद र साथसाथै 61औं पृथ्वीनारायण क्याम्पस स्थापना भएको दिवस पनि परेको अवसरमा पृथ्वीनारायण क्याम्पस नेपालको अधिक लामो समयको लागि नेपालकै सबभन्दा ठुलो क्याम्पसको रूपमा परिचित आफ्नो विशिष्ट स्थान बनाउन सफल पृथ्वीनारायण क्याम्पस परिवारलाई शुभकामना र निरन्तर प्रगतिको कामना गर्न चाहन्छु। अब धेरै कुरा नगरिकन म सिधै आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु र आज म अत्यन्त छोटकरीमा, किनभने यी विषयहरूमा मलाई जति समय दिए पनि पुग्दैन, तीनवटा विषयमा म चाहिँ नि छोटो रूपमा चाहिँ नि कुरा गर्न चाहन्छु। सबभन्दा पहिला त अब आज वाणिज्य दिवस परेको हुनाले जुन भिजनरी शैक्षिक लिडर्सहरूले सुरु गरेको हो उहाँहरूको संस्मरण र योगदानको बारेमा थोरै चर्चा गर्न चाहन्छु र नेपालमा वाणिज्य र व्यवस्थापन शिक्षा कसरी विकास हुँदै आयो भन्ने खालका कुराहरूमा अलिकति विवेचना गर्न चाहन्छु र दोस्रोमा नेपालमा वाणिज्य र व्यवस्थापन शिक्षाको वर्तमान अवस्था, चुनौती लगायत वर्तमान अवस्थाको बारेमा थोरै कुरा राख्न चाहन्छु र अन्तमा तेस्रो पक्ष भनेको भोलि आउने सम्भाव्यता र चुनौतीहरू के हुन सक्छ र सायद त्यसको निमित्त चाहिँ हामीले के कस्ता तयारी परिमार्जन गर्नुपर्छ भन्ने कुरामा पनि असाध्यै थोरै रूपमा राख्न चाहन्छु। अब नेपालमा वाणिज्य शिक्षाको प्रवर्तन अगाडि म संसारमै वाणिज्य शिक्षा कसरी सुरु भयो भनेर 1 मिनेट चाहिँ छोटकरीमा भन्न चाहन्छु। वाणिज्य व्यवस्थापन शिक्षा संसारमा असाध्यै कान्छो शिक्षाको रूपमा सुरु भएको हो। अझ व्यवस्थापन शिक्षा मात्रै होइन, व्यवस्थापन शिक्षा र अर्थशास्त्र दुईटै हुन त विभिन्न रूपमा अर्थशास्त्र अलिअलि पढाउने गरिएको पनि विभिन्न नाम संस्करण भाषालाई लिएर, किनभने हामीले कौटिल्यको अर्थशास्त्र समेतलाई जानेछौँ जसमा कि 90% राजनीति छ, 5% जति समाजशास्त्र मानवशास्त्रहरू छन् र बाँकी नीति शास्त्र छ। अर्थशास्त्र झन्डै छँदै छैन, 1% पनि छैन। तैपनि हुँदाहुँदै पनि त्यसैले गर्दाखेरि मैले भन्न खोजेको विभिन्न नाउँमा र परिवेशमा अर्थशास्त्रलाई सुरु गर्यो, तर औद्योगिक क्रान्तिले यसलाई बाध्यता बनायो। यसकारणले यो विषयहरूको सुरुको मुख्य कारण नै औद्योगिक क्रान्ति हो। अन्त औद्योगिक क्रान्ति कहिले भयो र किन भयो यस विषयमा पनि म छलफल गर्न चाहन्छु। तै पनि चिन्ता कुरा एउटा कुरा भन्दिहाल्नु त्यहाँ पनि, यसमा विशेष गरेर फ्रेन्च र ब्रिटिसहरूको बिचमा ठुलो मतभेद छ। त्यही मतभेदले गर्दाखेरि मैले आफैले पनि परिभाषित गरेको छु औद्योगिक क्रान्ति भनेको कहिले भनेर। फ्रेन्चहरूले 1743 मा फ्रान्समा सुरु भयो भन्छन्, ब्रिटिसहरू 1748 मा ब्रिटेनमा सुरु भयो भन्छन्। मैले चाहिँ 1758 देखि 1826 सम्मलाई पहिलो औद्योगिक क्रान्तिको समय भन्छु। किन भन्दाखेरि 1758 जेम्स वाटले स्टिम बाष्पीय शक्ति चाहिँ आविष्कार गरेको दिन र 1826 जर्ज स्टेफेन्सनले रेलवे इन्जिन आविष्कार गरेको दिन।
एनिवे औद्योगिक क्रान्तिले गर्दाखेरि संसारमा बजार पनि बढ्यो, उत्पादन पनि बढ्यो र थुप्रै त्योसँग आबद्ध समस्याहरू पनि बढे, जसले गर्दाखेरि अर्थशास्त्रीहरू त्यसको चाहिँ जवाफको निमित्त, समस्या सुल्झाउनको निमित्त, प्रब्लम सल्भ गर्नको निमित्त थुप्रै अध्ययन अनुसन्धान गरे, जसको कारण फलस्वरूप 1776 मा एडम स्मिथले पहिलोपल्ट र त्यो सँगसँगै नै जेम्स मिल, डेभिड रिकार्डो, टिगु, मार्शलहरू जस्ता चाहिँ क्लासिकल अर्थशास्त्रीहरूले अर्थशास्त्रको विभिन्न पक्षमा सिद्धान्तहरू अगाडि पेश गरे र अर्थशास्त्रको विधिवत रूपमा चाहिँ विश्वविद्यालयहरूमा पनि अध्ययन अध्यापन सुरु भयो यो सँगसँगै। र यो सँगसँगै अर्थशास्त्र विभागले वाणिज्य व्यवस्थापनको विषयमा पनि एउटा विषय राखेर चाहिँ वाणिज्य व्यवस्थापन शिक्षाको जग हाले र वाणिज्य शिक्षाको साँच्चैको चाहिँ उन्नति सन् 1800 देखि 1830 सम्म बेलायतका विभिन्न विश्वविद्यालयले गरे र त्यसबाट कमर्स एजुकेसनको रूपमा चाहिँ यो औद्योगिक क्रान्तिकै पछिल्लो समयमा आएर वाणिज्य शिक्षाको प्रवर्तन गरे। यसमा कुनै एउटा विश्वविद्यालय होइन, थुप्रै विश्वविद्यालयहरूको चाहिँ रिसर्च, अनुसन्धान, सहयोग र सहभागिता थियो। अब यसमा मैले व्यवस्थापन शिक्षाको पनि 2 लाइन जोडिदिइहालौँ। अनि यसैले मात्रै पनि अझै पुगेन, किनभने यो त वाणिज्यको निमित्त हो, बिजनेसको निमित्त मात्रै हो भनेर धेरैले सोच्न थालेको हुनाले र योभन्दा धेरै बृहत्तर शब्द, किनभने व्यवस्थापन भनेको मेरो विचारमा धेरै नै ब्रोड शब्द हो र जुनसुकै क्षेत्रमा पनि व्यवस्थापन लाग्छ। यस विषयमा त थोरै कुरा पछि भनौँला। सन् 1881 मा चाहिँ नि जोसेफ वार्टनले वेस्ट पेन्सिल्भेनिया विश्वविद्यालयलाई $1,25,000 अत्यन्त ठुलो धनराशि हो त्यस बेला दान दिएर यस विषयमा केही गर भनेर तिनीहरूलाई चाहिँ त्यो उत्प्रेरणा प्रदान गर्यो र त्यसैले 1883 बाट चाहिँ व्यवस्थापनको विभिन्न पक्षमा चाहिँ अध्ययन, अनुसन्धान र पढाइ वेस्ट पेन्सिल्भेनिया वार्टन बिजनेस स्कुल भनेर संसारकै सबभन्दा प्रसिद्ध बिजनेस स्कुल मध्ये एउटा, अझ यसको एउटा उदाहरण दिइहालौँ न। MBA फाइनान्स पढ्ने भए अहिले पनि संसारमा वार्टन बिजनेस स्कुल भन्दा राम्रो अर्को बिजनेस स्कुल छैन। हार्वर्ड, स्ट्यानफोर्ड यिनीहरू धेरै पछाडि पर्छ MBA फाइनान्स गर्ने भए। पैसैको पनि सबभन्दा महँगो MBA त्यही हो, $3,50,000 पर्छ, जबकि हार्वर्डमा अहिले पनि $2,80,90,000 मा चाहिँ नि MBA को पढाइ हुन्छ। एनिवे अझै MBA सुरु भएन। अब MBA सम्म पुगौँ न। 1883 पछि MBA नै भन्ने डिग्री पहिलोपल्ट सुरु गर्ने चाहिँ नि 1908 मा, अझ 1908 मा होइन, हार्वर्ड विश्वविद्यालयले चाहिँ नि 1908 देखि मात्रै व्यवस्थापन शिक्षा प्रदान गर्न सुरु गर्यो र 1911 मा चाहिँ नि MBA सुरु गर्यो। त्यसैले गर्दाखेरि विश्वमै पनि यो व्यवस्थापन शिक्षा सुरु भएको, वाणिज्य शिक्षा सुरु भएको करिब करिब 200 वर्ष भयो भने व्यवस्थापन शिक्षा सुरु भएको अहिले 109 वर्ष मात्रै भएको छ, अथवा चाहिँ 120-30 वर्ष भयो। MBA डिग्री सुरु भएको 109 वर्ष भएको छ। यही सन्दर्भमा नेपालमा चाहिँ नि आज हामी 67औं वाणिज्य दिवस मनाइराखेका छौँ। हाम्रा श्रद्धेय गुरु ईश्वरीलाल श्रेष्ठज्यूले MCOM परीक्षा पास गरेर आइसकेपछि नेपालमा पनि उहाँले वाणिज्य शिक्षा सुरु गर्नुपर्छ भनेर यो एउटा असाध्य ठुलो भिजनरी, दूरदर्शी, अत्यन्त उपादेयतापूर्ण काम गर्नुभएको हो र यसको सम्पूर्ण जस ईश्वरलाल सरलाई जान्छ। उहाँले चाहिँ नि त्रिचन्द्र कलेजमा वाणिज्य विभाग स्थापना गर्न ठुलो प्रयत्न गर्नुभयो र त्यसबेला शिक्षा विभाग, त्यसबेला शिक्षा क्षेत्रमा सबभन्दा माथिल्लो भनेकै डाइरेक्टर जनरल अफिस अफ एजुकेसन थियो। एजुकेसन सँगसँगै 3टा अर्को शब्दहरू पनि छन्।
र त्यसको डिजी त्यस बेलाका शारदा शमशेर जङ्गबहादुर राणाले पनि अत्यन्त ठुलो सहयोग गर्नुभयो। जसले गर्दाखेरि वाणिज्य शिक्षा 2011 भाद्र 17 गते त्रिचन्द्र कलेजमा सुरु भयो र त्यसपछि उहाँले आफैले एक्लैले त वाणिज्य शिक्षा पढाउन सक्ने भएन। अन्त अब वाणिज्य शिक्षा यस्तो शिक्षा भएको छ जसमा कि अत्यन्त थोरै शिक्षक मात्रै भए पनि सुरु हुन सक्ने र त्यस बेला उहाँले पहिलोपल्ट अनि गोपालमान श्रेष्ठ सरलाई लिएर आउनुभयो र 2012 सालमा रामप्रसाद राजभाग सर पनि यो विभागसँग आबद्ध हुनुभयो र यसरी चाहिँ नि वाणिज्य शिक्षा चाहिँ नि सुरु भयो र वाणिज्य शिक्षाको सुरुमा चाहिँ नि निश्चित रूपमा असाध्यै गाह्रो, विद्यार्थीहरू आउनै नमान्ने। यस विषयमा पनि म एक लाइन यहाँलाई भन्दै हालौँ, किनभने अघि हाम्रो प्रमुख अतिथिज्यूले यसबारे अलिकति इन्डिकेट गरिसक्नु भएको छ। हाम्रो डिग्री कमर्स कम, राजभाग सरले एम.कम परीक्षा पास गरेर राजभाग सरले बिएसम्म चाहिँ नि आर्ट्स ह्युम्यानिटिज पढ्नु भएको हो, मास्टर्स मात्रै कमर्समा गर्नुभएको र एम.कम पढिसकेपछि उसको आमाले भनेको एक लाइनले त्यस बेला वाणिज्य शिक्षाको अवस्था कस्तो छ भन्ने कुरा त्यही स्पष्ट हुन्छ। ए बाबु तिमीले अलि पढ्न सकेन छ क्यारे है, त्यसैले अरू त मैले एममा केही थपेको पढेर आउँछन्, तिमीले चाहिँ एममा कम चाहिँ लिएर डिग्री आयो भनेर उद्गार व्यक्त गरेको थिए। यसैबाट थाहा हुन्छ त्यस बेला कस्तो थियो वाणिज्य शिक्षाको अवस्था भनेर। अनि त्यस बेला वाणिज्य शिक्षा सुरु गर्दाखेरि कोही पनि पढ्नलाई इच्छुक नहुने, यसैले सबभन्दा ठुलो त्यस बेला मेहनत गरेको भनेको एक त अन्त एउटा त शिक्षा मन्त्रालयबाट सहयोगमा यो स्वीकृति दिने पनि नेपालमा विश्वविद्यालय नभएको हुनाले पटना विश्वविद्यालयको आबद्धतामा र पटना विश्वविद्यालयकै करिकुलमलाई लिएर हामीले चाहिँ यो सुरु गरेको थियौँ र विद्यार्थीहरू नभएको हुनाले घर घरमा गई तिनीहरूलाई मोटिभेट गरेर सम्झाएर लामो समयसम्म गरेर आइकममा 17 जना, अघि दिल्लीले 27 भने 17 जना हो, 1 जना केटी 16 जना केटा। अनि बिकममा चाहिँ नि अहिले सानो कन्फ्युजन मलाई नै भएको छ। अब यसको प्रुफ गर्ने सम्भावना चाहिँ नि छैन। मैले पनि जहिले पनि 4 जना भन्थेँ, अहिले ईश्वरलाल सरको आफ्नै अटोबायोग्राफीमा चाहिँ नि 5 जना लेख्नु भएको छ उहाँले, त्यसैले 5 जना होला सायद। तर मैले चाहिँ नि यो अध्ययन अनुसन्धानको क्रममा पहिलो ब्याचको आइकम पढ्ने पनि बिकम पढ्ने व्यक्ति पनि दुवै जनासँग चाहिँ नि इन्टरभ्यू लिने मौका पाएको छु र त्यो दुईटैबाट चाहिँ नि यो यस किसिमबाट चाहिँ नि यो सुरु भयो र 2018 साल मङ्सिर 21 गते अर्को महत्त्वपूर्ण पाइला थप्यो यसमा। त्यो भनेको प्रोफेसर रामप्रसाद राजभाग सरले नेपालमा एम.कम सुरु गर्नुभयो। आइकम र बिकम त्रिचन्द्र कलेजबाट सुरु भयो भने एम.कम चाहिँ त्रिभुवन विश्वविद्यालय 2016 सालमा त्रिभुवन विश्वविद्यालय पनि सुरु भइसकेको थियो र यसको केही विभागहरू सँगसँगै 2018 मङ्सिर 21 गते यो चाहिँ नि स्नातकोत्तर तह पनि सुरु भयो र यो सँगसँगै अनि हामीले चाहिँ नि यसमा प्रगति गर्दै गयौँ र सबभन्दा ठुलो प्रगति भनेको पटना विश्वविद्यालयसँग आबद्धता, त्रिभुवन विश्वविद्यालयसँग आबद्धता भयो। आफैले करिकुलमहरू कोर्सहरू डेभलप गर्यौँ र जसले गर्दाखेरि यसको परिमार्जन भयो। यसको अर्को महत्त्वपूर्ण प्रगति अथवा परिवर्तन भनेको राष्ट्रिय शिक्षा योजना, नेशनल एजुकेसन सिस्टम प्लान, उच्च शिक्षामा 2030 साल श्रावण 1 गतेदेखि र स्कुल शिक्षामा चाहिँ 2028 साल श्रावण 1 गतेदेखि लागू भएको थियो र स्कुलको शिक्षा हो भने नेपालमा चाहिँ नि ट्रायलको रूपमा 2 जिल्लामा चितवन र कास्की, अहिले हामी पृथ्वीनारायण शाह क्याम्पसको कुरा गरेर हुनाले कास्की जिल्ला पनि स्मरण भयो। 2028 साल
साउन 1 गते सुरु भएको थियो कास्की र चितवन जिल्लामा र उच्च शिक्षामा चाहिँ 2030 साल साउन 1 गतेदेखि मैले त्रिभुवन विश्वविद्यालय जोइन गरेको पनि त्यही दिनदेखि हो, त्यही सालदेखि हो। त्यस कारणले उच्च शिक्षामा ठुलो परिवर्तन आयो। त्यो के हो भने हामीले व्यवस्थापन शिक्षाको प्रारम्भ गर्यौँ, वाणिज्य शिक्षा र यसलाई चाहिँ नि बिजनेस एडमिनिस्ट्रेसन, कमर्स एन्ड पब्लिक एडमिनिस्ट्रेसन भनेर चाहिँ हामीले यसलाई सुरु गर्यौँ र अनि आएर 2046 सालमा हामीले MBA सुरु गर्ने भनेर प्रपोज गरेका थियौँ। तर त्यसबेला त्रिभुवन विश्वविद्यालयका उच्च पदाधिकारीहरूले हाम्रो एप्लिकेसन्सहरूलाई राम्रोसँग ध्यान दिनु भएन। त्यसैले हामीले अब यो सुरु नगर्ने भनेर पन्चाइदिएका थियौँ र त्यसले गर्दाखेरि 1994 मा काठमाडौँ विश्वविद्यालयले पहिलोपल्ट नेपालमा MBA सुरु गर्यो र त्यो सँगसँगै 2047 सालदेखि हामीले विद्यावारिधि त पनि सुरु गर्यौँ र यस किसिमबाट र 2055 सालमा हस्पिटालिटी म्यानेजमेन्टको क्षेत्रमा हामी गयौँ, जसले गर्दाखेरि हामी होटल म्यानेजमेन्ट, ट्राभल र टुरिज्म म्यानेजमेन्टलाई यसभित्र अँगाल्यौँ र 2012 मा आएर स्कुल अफ म्यानेजमेन्ट स्थापना गऱ्यौँ हामीले। र यो चाहिँ नि ऐतिहासिक परिवेशमा अलि वीरबहादुर कार्कीले एउटा कुरा भनेको थियो, अब सर हाम्रो रामप्रसाद राजभाग सबभन्दा पहिलो प्रोफेसर हो, निश्चित रूपमा पनि हो, त्यस कारणले यस दुईटा कुरा भनिदिइहालौँ। सबभन्दा पहिला त हाम्रो अब हेड अफ डिपार्टमेन्ट को हुने भन्दाखेरि राजभाग सरलाई अलि जुनियर नै मान्छौँ, कोही प्रोफेसर छैन तिमीहरू कहाँ भनेर अर्थशास्त्र विषयका प्राध्यापक नरेशमान सिंहलाई हाम्रो पहिलो हेड अफ डिपार्टमेन्ट, उहाँ चाहिँ अर्थशास्त्रको पनि हेड अफ डिपार्टमेन्ट हुनुहुन्थ्यो, उहाँले नै हेर्ने गरेर हेड अफ डिपार्टमेन्ट बनाइयो। यस कारणले यो औद्योगिक क्रान्तिमा चाहिँ नि अरू विश्वविद्यालयहरूमा मात्रै होइन नेपालमा समेत यो चाहिँ नि अर्थशास्त्र विषयको चाहिँ नि पिगी ब्याकिङ भन्छु म चाहिँ नि गरेर चाहिँ नि यो शिक्षा सुरु भयो। अनि त्यसपछि डिन एन्ड हेडको रूपमा जेसी अग्रवाल, उहाँ चाहिँ नि कोलम्बो प्रान्तको प्रोफेसर हुनुहुन्छ। त्यस कारणले नै हाम्रो चाहिँ नि डिपार्टमेन्टकै हेड र डिन उहाँ हुनुभयो र त्यसपछि मात्रै त्यसपछि राजभाग सर चाहिँ नि प्रोफेसर भइसक्नु भएको थियो र उहाँ चाहिँ नि पहिलो डिन एन्ड हेड डिपार्टमेन्टको हुनुभयो। अनि 30 सालदेखि यो राष्ट्रिय शिक्षा पद्धति योजना चाहिँ नि को लागू भएदेखि नै इन्स्टिच्युटको रूपमा यसलाई कन्भर्सन भयो र त्यो अनुसार चाहिँ हाम्रो दिनहरू, पहिलो दिन डाक्टर प्रचण्ड प्रधान, त्यसपछि उपेन्द्र बहादुर प्रधान सर, त्यसपछि मोहन प्रसाद उपाध्याय सर, त्यसपछि प्रेमराज पन्त, त्यसपछि पराशर कोइराला, अनि आएर कुन्दन कोइराला, पराशर कोइराला, गोविन्द आचार्य, देवराज अधिकारी र वर्तमान डेलेराज शर्मा दिन छन्। त्यस्तै प्रोफेसरहरूमा पहिलो प्रोफेसर 2028 सालमा हुनुभएको हाम्रो प्राध्यापक डाक्टर, जसले कि अर्को भिजनरी लिडर, जसले कि नेपालमै मास्टर्स प्रोग्राम चाहिँ सुरु गर्नुभयो। त्यसैले आजको दिनमा हामीलाई सबभन्दा महत्त्वपूर्ण यी दुई नामहरू हुन्, ईश्वरलाल श्रेष्ठ र प्रोफेसर रामप्रसाद राजभाग। उहाँ चाहिँ प्रोफेसर हुनुभयो भने दोस्रो ब्याचमा मोहन प्रसाद उपाध्याय हुनुभयो। त्यसपछिकोमा हामी नहुन्नौँ, किनभने म त्यसपछि 6 जना प्रोफेसर भए, जसमा कि म आफै पनि थिएँ। साउन 1 गते हामी प्रोफेसर भएका थियौँ। एनिवे यसपछि त अहिले हामी कहाँ चाहिँ थुप्रै प्रोफेसरहरू भइसकेका छन् र यो चाहिँ नि इतिहासले मैले दुईटा कारणले भन्दैछु। एउटा त आज वाणिज्य दिवसको उपलक्ष्यमा धेरै कुराहरू हामीले चाहिँ थाहा छैन। शङ्करदेव पन्तको यसमा वाणिज्य शिक्षामा कुनै पनि कन्ट्रिब्युसन छैन र धेरैले यसलाई शङ्करदेव क्याम्पस अहिले हाम्रो सबभन्दा ठुलो वाणिज्य क्याम्पस भएको हुनाले शङ्करदेव
असाध्य ठुलो योगदान। तर वाणिज्य शिक्षाको सन्दर्भमा उहाँले केही पनि गर्नुभएको छैन। खालि के हो भन्दाखेरि उहाँले 2012 सालमा दरबार हाई स्कुलमा नेसनल कलेज स्थापना आबद्ध, उहाँ पनि पहिल्यै, तर त्रिभुवन विश्वविद्यालयसँग आबद्ध भइसकेपछि बल्ल उहाँहरूको राम्रोसँग चल्यो। 2007 उहाँहरू पनि 17 सालतिरै हुनुपर्छ, सबभन्दा पहिलो आबद्ध कलेजहरूमा पर्छ नेसनल कलेज, स्थापना गर्नुभएको थियो। त्यही कलेजलाई पछि आफ्नै जग्गामा गएर राखियो, जसको नाम चाहिँ नि उहाँ चाहिँ त्यस बेला अनफर्चुनेटली एक्सपायर भइसक्नु भएको थियो र त्यो क्याम्पसको नाम चाहिँ नि शङ्करदेव क्याम्पस राखियो। र यही 2030 सालको नेसनल एजुकेसन सिस्टम प्लान 2030 मा त्रिचन्द्र कलेजमा चाहिँ नि विज्ञान र ह्युम्यानिटिज दुईटा विषय मात्रै राखेको हुनाले त्यसको वाणिज्य विभाग क्याम्पसमा ल्याइएको हो 2030 साल साउन 1 गतेदेखि। त्यसैले आज शङ्करदेव क्याम्पस महत्त्वपूर्ण क्याम्पसको रूपमा रह्यो। अब यसमा अन्तिममा म हिस्टोरिकल पर्सपेक्टिभमा एउटा सानो संस्मरण गर्न चाहन्छु। पहिलो प्राइभेटली एस्टाब्लिस गरेको चाहिँ नि पब्लिक कमर्स कलेज, जुन कि अहिले हामी पब्लिक युथ क्याम्पसमा, पछि गएर पब्लिक कमर्स कलेज र युथ कलेज दुईटालाई चाहिँ आबद्ध गरेर यही 2030 साल साउन 1 गतेमा यसलाई पब्लिक युथ क्याम्पसको नामाङ्कन गर्दै थियो। पब्लिक कमर्स कलेज चाहिँ नि गोपालमान सरले एस्टाब्लिस गर्नुभएको थियो र यसरी उहाँ त आफै पनि एन्टरप्रेन्योर, त्यसैले प्राइभेट सेक्टरमा पनि वाणिज्य शिक्षाको महत्त्वलाई चाहिँ अगाडि बढाएको। त्यसैले यो तिनैजनाको नाउँ ईश्वरलाल सर, रामप्रसाद सर र गोपालमान सरलाई यो सम्झनाहरूमा म साथसाथै नमन पनि गर्न चाहन्छु र उहाँहरूको चाहिँ नि असाध्यै ठुलो भिजनरी कन्ट्रिब्युसनलाई संस्मरण पनि गर्न चाहन्छु। अब हाम्रो मुख्य विषयमा आउँ, छोटकरीमा, यसमा लामो कुरा नगरौँ। म नेपालको वाणिज्य र व्यवस्थापन शिक्षाको वर्तमान अवस्थामा अलिकति विवेचना गर्न चाहन्छु। हिस्टोरिकल पर्सपेक्टिभ त मैले जम्मै नै भनिहालेँ। र अब वाणिज्य शिक्षा, व्यवस्थापन शिक्षा असाध्यै महत्त्वपूर्ण शिक्षाको रूपमा उभिएको छ। यसको महत्त्व म 3-4वटा लाइनमा मात्रै, नत्र यसै विषयमा कुरा गर्दा जति कुरा गरे पनि फेरि समाप्त हुँदैन। म खालि 3टा मात्रै, 2टा उदाहरण र 3टा। सबभन्दा पहिला मैले त व्यवस्थापनको परिभाषा नै परिणाम दिने, रिजल्ट दिने, आउटपुट दिने, आउटकम दिने भनेर गरेको छ। अरूले व्यवस्थापनविद र अथोरिटिजले जे जसकै चाहिँ परिभाषित गएको पनि मेरो आफ्नै परिभाषा चाहिँ नि accumulating the resources in the most efficient way, using them to realize the ultimate goals, outcomes and impacts through the best utilization of the available resources. त्यसै गर्दाखेरि हामी उद्देश्य मात्रै प्राप्ति गर्न खोज्दैनौँ, साधनलाई मात्रै चाहिँ व्यवस्थित गर्दैनौँ, जम्मा गर्नलाई पनि अथवा भएको साधनलाई सदुपयोग गर्नलाई पनि। दुईटा महत्त्वपूर्ण पक्ष र सबभन्दा ठुलो कुरो वी डेलिभर, हामी रिजल्ट दिन्छौँ। त्यसैले व्यवस्थापन भनेको संसारको सबैलाई आवश्यक। म यो किन ढिलो सुरु भयो त्यसको एउटा कारण पनि भनिदिन्छु। अर्थशास्त्र र चाहिँ इकोनोमिक यो व्यवस्थापन दुईटै ढिलो सुरु भयो। ढिलो किनभने यो चाहिँ सबैले जानेको, त्यसैले ढिलो, कसैले पढ्न नपर्ने भनेर। तर त्यही औद्योगिक क्रान्तिले जुन नयाँ चाहिँ समस्याहरू, चुनौतीहरू थपे, त्यसैले गर्दाखेरि नै अनि व्यवस्थापन र अर्थशास्त्र दुईटैलाई पथर पाथरमा ल्याइनु पर्यो। यसको मतलब हामीले जसँग साधनसँग रिलेटेड हुन्छ, साधनको प्रयोगको कुराहरू गर्ने ठाउँहरू हुन्छन्, विकासको कुराहरू हुन्छन् र परिणाम प्राप्त गर्ने कुरा हुन्छन्, व्यवस्थापन शिक्षाको महत्त्व छ। दोस्रो, हामी प्रब्लम सल्भ गर्छौँ, हामी प्रब्लम क्रिएट। त्यसकारणले
हाम्रो शिक्षामा मैले चाहिँ नि हाम्रो शिक्षामा इन्कल्केट गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण ठुलो क्वालिटी के हो, यसबारे मेरो थप केही कुरा पनि भन्नु छ। त्यो के हो भन्दाखेरि हामी समस्याहरू सिर्जना गर्दै जाने होइन, समस्याहरूलाई समाधान पनि गर्दै जानुपर्छ। र हामी यो कुराहरू जस्तै अहिले नै कोभिड-19 मा ती विभिन्न खालका के कस्ता समस्याहरू भएका छन्, आर्थिक वृद्धि संसारको थुप्रै देशहरूको चाहिँ नि तल झरेको छ, ऋणात्मक भएको छ। त्यस्तो अवस्थामा चाहिँ नि अब के कसरी उन्नति गर्ने भन्ने खालको समेत हाम्रो जिम्मेवारी छ। त्यसले गर्दाखेरि अर्को यो साधनको प्रयोग गरेर त्यसबाट फाइदा लिने हुन्छ। अर्थशास्त्रले धेरै सिकाउँछन् र जसले गर्दाखेरि व्यवस्थापन शिक्षामा हामीले अर्थशास्त्रका थुप्रै सिद्धान्त र ज्ञानलाई चाहिँ प्रयोग गरेका छौँ, तर त्यसलाई आवश्यक परिमार्जन पनि गरेका छौँ र त्यसले गर्दाखेरि यसलाई बढी उपयोगी बनाएको छु। अब एउटा उदाहरण म दिइहाल्छु। हाम्रो सजीव पनि छ, मार्केटिङको वरिष्ठ विशेषज्ञको रूपमा उब्रेको छ। तर जस्तै मार्केटिङ विषय सुरुमा चाहिँ फेरि यो अर्थशास्त्र भने नै मार्केट र मार्केट प्लेयर्सको एक्सप्लेनेसन, सप्लायर र कन्ज्युमर्सको मेकानिजम र त्यो कसरी हुन्छ, कसरी समस्या आउँछ, त्यसको सोलुसन के भन्ने खालको र मार्केटलाई सबभन्दा बढी एक्सप्लेन गर्ने इकोनोमिक्सले गर्ने प्रयास गरेका थियो। तर हामीले म्यानेजमेन्ट पाएर त्यसैलाई के गर्यौँ, मार्केट र मार्केटिङ दुइटै खालि अर्थशास्त्रले परिभाषित गर्न सक्दैन भनेर हामीले त्यसमा साइकोलोजी, सोसियोलोजी, एन्थ्रोपोलोजी जोड्यौँ। र फलस्वरूप न प्राइसले मात्रै चाहिँ संसारको डिमान्ड एक्सप्लेन गर्छ, न इमेजले मात्रै गर्छ, न ब्रान्डले मात्रै गर्छ। त्यस कारणले हामी मार्केटिङ यस्तो विषय बन्न गयो जुन कि अर्थशास्त्रीहरूले चिन्दै नचिन्ने खालको, यिनीहरूको डिमान्ड सप्लाई र त्यसको चाहिँ इन्टरेक्सनको जुन चाहिँ पढ्ने हो र त्यसैको स्ट्रक्चरल चाहिँ कम्पोजिसन र भेरिएसन्सहरू मात्रै परिभाषित गरेर र व्यवस्थित गरेर एक्सप्लेन गरेर बजारलाई चाहिँ बुझ्न सकिँदैन। हाम्रो कन्जम्सन बिहेभियर, उपभोगको बिहेभियरलाई बुझ्न सकिँदैन भनेर चाहिँ आज चाहिँ बजारशास्त्र यसरी विस्तृत रूपमा पनि अगाडि आएको छ। संसारको जुनसुकै चिजलाई पनि त्यस कारणले बजार सेयर गर्नुपर्छ। अब इभेन अब कोभिडको भ्याक्सिन आए पनि अमेरिकाले बनाएको छ, बेलायतले बनाएको छ, रुसले बनाएको छ, चाइनाले बनाएको छ, इन्डियाले बनाएको छ, इजरायल र अस्ट्रेलियाले पनि कोसिस गर्दै थिए, अरू देशले पनि गरे होला। जम्मैलाई बजार गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो, त्यही पनि बिग्नेवाला छैन सहिलेसँग। त्यसैले गर्दाखेरि एउटा त रिजल्ट प्राप्त गर्नको निमित्त र दोस्रो यो चाहिँ नि पिपललाई, म कस्टमर मात्रै भन्दिनँ, अब पिपल इन जनरललाई समेत सेटिस्फाइस गराउनुको लागि। अझ यहाँ हर्बर्ट साइमनले यसलाई चाहिँ सेटिस्फाई मात्रै भनेको छैन, सेटिस्फाइसिङ भनेको छ। भने मतलब उनीहरूको आवश्यकतालाई पूर्ति गरेर अथवा उनीहरूले सोच्दै नसकेको कुरालाई पनि सप्लाई गरेर चाहिँ हामी यिनीहरूलाई चाहिँ त्यसबाट सन्तुष्ट लिएर परिपूर्ण आत्मतृप्त हुने चाहिँ बनाउँछौँ भन्ने खालको चाहिँ शिक्षा दिन लागेका छौँ। त्यसैले यही दुईटा कुरा टोटल म्यानेजमेन्ट एजुकेसनको कन्टेन्टमा हुनुपर्छ भन्ने मेरो आग्रह हो। अब यसकै इम्पोर्टेन्स म दुईटा मात्रै अर्को फिगरबाट भन्छु। नेपालमा आज 47% मानिस व्यवस्थापन शिक्षामा पढ्छन्। हुन त अब सुरुदेखि व्यवस्थापन शिक्षामा अनेक हिसाबले यसको चाहिँ ग्रोथमा चाहिँ पार्टिसिपेट गरे हुनाले मलाई सन्तुष्ट लाग्नुपर्ने हो। तर मलाई चित्त बुझाएको छैन, यो अति बढी भयो। कुनै एउटा शिक्षाले देशको विकास हुनेवाला छैन। देशमा थुप्रै अरू स्किल्स, नलेज चाहिन्छ। ओभरलोडिङ of one particular discipline is not going to solve the total problems. त्यस कारणले हामीले गर्व गर्दा गर्दै पनि 40% भन्दै आडा पिएको छ यसपालि 2019 मा। त्यो अवस्था हुँदा हुँदै पनि यसलाई चाहिँ मोर जुडिसियस हुनुपर्छ
वितरण भन्ने चाहिँ आर्ग्यु चाहिँ गर्न चाहन्छु। तर यो चाहिँ प्रुफ के हो, अरू थुप्रै डिसिप्लिनहरू डिक्लाइन भएको छ नेपालमा। कुनै असाध्य टेम्पोरेरी, अझ एउटा इक्जाम्पल दिइहाल्नु न, नेपाल सरकारले 2064 मा 25,000 शिक्षकको दरबन्दी थप गर्दाखेरि एजुकेसन विषय नेपालको 1 नम्बर हो 1 दशकलाई। आज सब ठाउँमा खाली छ। र एजुकेसन चाहिँ नि टोटल साइन्स हुँदा, अब साइन्स र टेक्नोलोजी मैले एक ग्रुपमा गरेका छौँ, 24% जति पुगेको छ भने यो एजुकेसन 19% मा गरेका छ अहिले। भन्ने मतलब के हो भने यो थोरै समयमा चम्काउँदैमा हामी त्यसमा चाहिँ नि रमाइहाल्नुपर्ने, गर्व गरिहाल्नुपर्ने अलि आवश्यकता छैन। त्यसैले सस्टेनेबिलिटी र यसको उपादेयता, निरन्तर उपादेयतालाई ध्यान दिनुपर्छ। र यो नेपालमा मात्रै होइन, विश्वमै पनि। मैले पुरानो डेटा यो चाहिँ 2013, पुरानो भनेको 2013, संसारभरि अर्को देशमा गएर पढ्न जान्छन् नेपालीहरू त असाध्यै धेरै जान्छन्। र आजको दिनमा 7 लाख विद्यार्थीहरू विदेशमा पढ्न गएका छन्। र के विषयमा पढ्न जान्छन् भन्दाखेरि 21% व्यवस्थापन शिक्षामा, 18% इन्जिनियरिङमा, 8% आइटीमा र 0.3% मेडिसिनमा पढ्न जाँदा रहेछन्। भने मतलब नेपालमा मात्रै होइन, विदेशमा पनि यो चाहिँ सन्दर्भ उस्तै लागू भइरहेछ। अब नेपालकै व्यवस्थापन शिक्षामा थोरै विवेचना गरौँ। नेपालको व्यवस्थापन शिक्षामा स्ट्रेन्थ र विकनेस दुईटै छ। स्ट्रेन्थको भयो भने यो अरू विषयभन्दा हामी अलि बढी डाइनामिक भएका छौँ। जस्तै मैले अघि नै भने, चाहे त्यो बिजनेस एडमिनिस्ट्रेसन, पब्लिक एडमिनिस्ट्रेसन, हस्पिटालिटी एरिया, अहिले जस्तै पब्लिक हेल्थमै हामीले चाहिँ MBA भन्ने डिग्री पास गरेको त 5 वर्षभन्दा बढी भइसक्यो। र थुप्रै यस्ता अरू नयाँ डिग्रीहरू मैले जहिले भन्ने गरेको छु। सही विषयको MBA सुरु गर्ने भए म कहाँ आउनु, म चाहिँ दिइदिन्छु। यसमध्ये एउटा जनप्रिय क्याम्पसले पनि MBA चलाउने प्रयास गर्दैछ हस्पिटालिटी म्यानेजमेन्टमा, जसमा कि मैले र माधव कोइरालाले त्यो बनाएको कोर्स चाहिँ स्ट्रक्चर उसले चाहिँ स्वीकृति पाइसक्यो कि छैन अलि थाहा छैन मलाई। जे होस्, भन्न खोजेको के भने थुप्रैमा हुन सक्छ। अनि त्यति मात्रै होइन, म तपाईँलाई अर्को एउटा चाहिँ नि मैले जहिले पनि यो जम्मै ओरिएन्टेसन क्लासहरूमा भन्ने एउटा लाइन यहाँ पनि भन्न मन लाग्यो मलाई। यो महत्त्वकै बारेमा लास्ट लाइन, 2046 मा एक ग्रुप मेडिकल डक्टरहरू म कहाँ के भन्न आयो भने हामीलाई चाहिँ म्यानेजमेन्ट पढाएको हो। नत्र मेडिकल डक्टर भनेको आजको दिनसम्म पनि हामी सुपेरियर बिङ्स हो। अझ त्यस बेला त कुरै नगरौँ, किनभने उहाँहरू 5 वर्ष पढेर ब्याचलर डिग्री भने मैले 2 वर्षको बिकम पढेको। तिमीहरू इन्फेरियर हो। त्यसमाथि पनि सेकेन्ड क्लासहरू भएपछि, थर्ड क्लास भएपछि पढ्न जानेहरू। अब त बोर्डमा आएपछि मात्रै मेडिसिनहरू पढ्ने गर्थे त्यस बेला। पहिलो फर्स्ट डिभिजनवालाहरूले समेत नपढ्ने। जबकि हाम्रो कमर्सियल एजुकेसन भनेको, यसबारे तपाईँलाई चाहिन्छ भने 2026 सालमा यो युवराज देराज वीरेन्द्र वीर विक्रम शाहदेवको अध्यक्षतामा एउटा स्टडी गरिएको थियो, जुन कि चाहिँ ह्यान्ड रिटन अवस्थामा छ र कहिल्यै प्रकाशित भएन। त्यसरी नै लेख्न पाइन्छ कि पाइँदैन। मैले जुन पढ्ने मौका पाएको थिएँ यो शिक्षाको क्षेत्रमा पनि थुप्रै अध्ययन अनुसन्धान गरेको हुनाले त्यसमा के लेखेको थियो भने, प्रथम डिभिजन आयो भने यिनीहरूले विज्ञान पढ्छन्, दोस्रो डिभिजन आयो भने यिनीहरूले वाणिज्य शास्त्र पढ्छन्, र भूगोल पार्कमा घुमेर हिँड्नेहरू यो आर्ट्स पढ्छ भनेर ठ्याक्कै त्यही शब्द लेखिएको थियो। थर्ड क्लास सिटिजन मात्र होइन, भूगोल पार्कमा घुमेर हिँड्ने भन्ने शब्द पढाएको थियो। भन्न खोजेको त्यसरी चाहिँ नि कन्सल्ट गरिएकोमा चाहिँ नि 2046 मा आएर म कहाँ चाहिँ डक्टरहरू एक भुल आएर हामीले व्यवस्थापन पढाइदिउँ, ठुलो गाली गरेँ मैले तिनीहरूलाई। म त सक्दैन, तिमीहरूलाई, तिमीहरू धेरै सुतेर म पढाउन सक्दिनँ। तर धेरै गाली गरेर पनि मैले
अब चाहिँ नि नआउनु, यो इन्फेरियर मान्छेहरूसँग सिक्न नआउनु, तिमीहरू सुपेरियर आफै पढ्न जानु भनेर, तर 3 घण्टा पढाएर पठाइदियो। अर्को फेरि 47 सालमा त्यस बेलाका अटर्नी जनरल, जुन कि मभन्दा असाध्यै सिनियर, मेरै टोलको मैले असाध्यै सम्मान गर्ने मोटेकाजी स्थापितको नेतृत्वमा एक कुल वकिल आइपुग्यो। अनि उहाँहरूले पनि हामीलाई म्यानेजमेन्ट पढाइदियो भने एउटै लागि। मैले खालि यसमा के भन्न खोजेँ भने जम्मै डिसिप्लिनलाई म्यानेजमेन्ट आवश्यक रहेछ। आज रिसर्च गर्ने होस् जेसुकै होस्, उहाँहरूलाई व्यवस्थापन चाहिँ चाहिँदो रहेछ। र यही हिसाबले हामीले डाइनामिक हुने प्रयास चाहिँ गरेका छौँ। त्यस कारणले हाम्रो स्ट्रेन्थमा अब लिस्टिङ मात्रै हामी डाइनामिक छौँ अरूभन्दा अलि बढी। त्यसैले गर्दाखेरि जस्तै हामीले सुरुदेखि नै ओपन गऱ्यौँ, थुप्रै हामीले युद्ध नै गर्नु पर्यो। त्यसमा ब्याचलर डिग्री जेसुकै गरेको भए पनि हामी मास्टरमा भर्ना गर्छौँ भन्दाखेरि हामीले यो प्रकारको युद्ध नै गर्नु पर्यो सबै ठाउँमा। र हामी चाहिँ त्यस कारणले स्टुडेन्टलाई लिन पनि उहाँहरूलाई दक्ष बनाउनु पनि। र आज यो 47% किन अब भन्दाखेरि सायद हुन त नेपालमा सबभन्दा ठुलो, म यस विषयमा 2 मिनट समय लिएर तपाईँसँग कुरा गर्नेवाला छु। त्यो रोजगारी। आज रोजगारी असाध्यै गाह्रो भएको छ। यसलाई चाहिँ म थोरै क्लारिफिकेसन गर्न चाहन्छु। त्यो रोजगारी पनि सायद अरूले भन्दा हामी चाहिँ बढी दिन सक्छौँ। त्यसैले गर्दाखेरि यसमा पनि पठन पाठन र अध्ययन अध्यापनमा बढी लागेको छ। अब यो भनिसकेपछि यसका कमी कमजोरी 2-4वटा ल्याउन चाहन्छु मैले। यो जम्मै कुरा भनिसकेर पनि सबभन्दा पहिला हाम्रोमा चाहिँ नि डाइनामिक भन्यौँ, अब डाइनामिक नै छैन भन्छौँ। किनभने यो जम्मै सिचुएसन भनेको एभ्री डे भइरहेछ दैनिक रूपमा। हामी कहाँ परिवर्तन गर्नलाई 5 वर्ष 7 वर्ष लाग्छ। प्रोसेस चाहिँ असाध्यै लामो छ। भनौँ सब्जेक्ट कमिटीले पास गर्नु पर्यो, पहिला त आइडिया नै सोच्नलाई समय लाग्छ। अनि सब्जेक्ट कमिटी, फ्याकल्टी बोर्ड, एकाडेमिक काउन्सिल, एक्जिक्युटिभ काउन्सिल, यति त पार गरेर मात्रै कसैले चाहिँ नि त्यो विषय नयाँ सञ्चालन गर्न पाउँछ। इट इज भेरी लङ। त्यसैले गर्दाखेरि जुन खालको एकाडेमिक अटोनोमी भनेर युनिभर्सिटी सिस्टमले चाहिँ नि क्लेम गरेका हुन्छ, तर युनिभर्सिटी कलेजहरूले, डिपार्टमेन्ट्सहरूले पढाउने शिक्षकहरूमा अझै पनि चाहेको चाहिँ अटोनोमी भएको छैन। र त्यसैले गर्दाखेरि जुन चाहेको अनुसारको चाहिँ नि हामीले चाहिँ नि नयाँ परिवर्तनहरू, नयाँ चेन्जहरूलाई त्यसलाई इन्कर्पोरेट गर्नुपर्ने हो, त्यो गर्न सकेका छैनौँ। एक सबभन्दा ठुलो च्यालेन्ज भनेको त्यही नै हो। दोस्रो, यो जम्मै गर्नको निमित्त शिक्षक चाहिन्छ र शिक्षक सक्षम पनि हुनु पर्यो, नयाँ प्रविधि पनि जानेको पर्यो, नयाँ ज्ञान पनि जानेको हुनुपर्दछ। र यसको लागि शिक्षकमा पर्याप्त लगानी हुनुपर्दछ। तर हाम्रो युनिभर्सिटी सिस्टम भन्नुहोस्, डिन अफिस भन्नुहोस्, डिपार्टमेन्ट्सहरू भन्नुहोस्, क्याम्पस र कलेजहरूले भन्नुहोस्, जुन प्रकारको हो त्यो प्रकारको एक्सपोजर दिनलाई, त्यो प्रकारको ओरिएन्टेसन दिनुको निम्ति, त्यसरी सक्षम बनाउनलाई, मानवीय संसाधनको सही विकास गर्नको लागि अझै पनि हामीले, हुन त यसमा अब हाम्रो दिल्लीजी नै हुनुहुन्छ, पटक पटक उहाँले हामीले चाहिँ नि यसमा ट्रेनिङहरू गरेका छौँ, ओरिएन्टेसनहरू गरेका छौँ, विभिन्न कार्य गरेको छ साथै, त्यसमा कुनै शङ्का नै छैन। चाहे सेमेस्टर सिस्टम लागू गर्दाखेरि होला, कहिले रिसर्च मेथोडोलोजीको भनेर। तर हुँदाहुँदै पनि जस्तै शिक्षा र अनुसन्धान असाध्यै सँगसँगै जानुपर्छ। र बाहिरतिर त अब बिस्तारै इभेन हाम्रो सेवा आयोगले पनि अनुसन्धानलाई बिस्तारै महत्त्व दिँदै गरेको अवस्था छ। यस कारणले गर्दाखेरि सही रूपमा चाहिँ नि अनुसन्धान गर्न सक्ने क्षमता, खोतल्न सक्ने क्षमता र सबैलाई त्यो खोतलेको चाहिँ नि नलेज, यो चाहिँ नि अन्तिम नलेज हो। अन्त नलेज भनेको कुनै पनि अन्तिम हुनै सक्दैन। अर्को अनुसन्धानले प्रुफ नगरेको अवस्थामा चाहिँ अन्तिम हुने हो। त्यस कारणले नलेजमा अब कोभिड-19 जति पनि एन्सर आयो भने पनि हामीसँग हजारौँ अरू लाखौँ भाइरसको एन्सर हुनेवाला छैन। त्यसैले जुनसुकै विधामा पनि यो नयाँ ज्ञान सुरु नै हुन्छ, भइ नै राखेको हुन्छ। त्यसैले गर्दाखेरि यो दोस्रो शिक्षकहरूमा लगानी गर्नु पर्यो, शिक्षकहरूलाई चाहिँ नि सक्षम बनाइनु पर्यो। शिक्षकहरू चाहिँ नि अब दुईटै आफैले पनि गर्नुपर्छ, यसमा कुनै शङ्कै नै छैन। जस्तै मैले असाध्यै धेरै
रिसर्च गरेको छु व्यक्तिगत रूपमा। सायद व्यवस्थापन विषयमा मैले भन्दा वर्ष रिसर्च गर्ने कोही पनि छैन होला, किनभने 300 पछि मैले गर्न छाडेको छु। तर यही प्रकारको रिसर्च गर्ने चाहिँ जम्मैमा देखिएको छैन। निजी क्षेत्रको क्याम्पसहरू आउँदाखेरि हाम्रो चाहिँ फाइनान्सियली र अपर्च्युनिटीको हिसाबले विकास भयो, तर उहाँहरूले समेत इन्भेस्टमेन्ट गर्न भने अलि हिचकिचाउनु भयो, किनभने नयाँ नयाँ ल्याउनलाई त उहाँहरू पनि प्रेरित हुनुभयो, तर ल्याएकोलाई चाहिँ नि विकासै गर्नको निमित्त हुन त यसमा एक्सेप्सन्सहरू छन्, फेरि तिनीहरूलाई चाहिँ दे मस्ट बी एक्रेडिटेड एन्ड रेस्पेक्टेड, तर त्यो विकासै गर्नको निमित्त चाहिँ अलि चाहिँ सम्भव भएको छैन। त्यस कारणले जबसम्म हामीले शिक्षकमा हामीले चाहिँ इन्भेस्टमेन्ट गर्दैनौँ तबसम्म चाहिँ यो शिक्षाको दीर्घ रूपमा सस्टेनेबल रूपमा विकास गर्न अलि गाह्रो हुन्छ। र तेस्रो एउटै, अब यहाँनिर यो युनिभर्सिटी विशेषमा फरक छ, कोहीले एकदम बढी गरेको छ भन्छ, तर यो सबैमा बराबर छैन। यसैले गर्दाखेरि यो कन्ज्युमिङ एजेन्सीसँग इन्टरेक्सन, अनि कन्ज्युमिङ एजेन्सी भनेको को? कन्ज्युमिङ एजेन्सी भनेको हिजो अस्ति हामी जस्तै चाहिँ व्यापारी उद्योगपतिहरूसँग मात्रै छलफल गर्छौँ, अब जम्मै भएको छ। 47% चाहिँ नि एजुकेसनमा भनेको मतलब नेपाल सरकारमा अहिले सबभन्दा बढी व्यवस्थापन शिक्षा पढ्ने विद्यार्थीहरू छन्। नेपालको प्राइभेट सेक्टरमा सबभन्दा बढी व्यवस्थापन पढ्ने विद्यार्थीहरू छन्। नेपालको निजी संस्थाहरूमा सबभन्दा बढी व्यवस्थापन पढ्ने संस्थाहरू छन्। र बाहिर बजारमा सडकमा पनि यही नै शिक्षा सबभन्दा बढी छ। भनेको मतलब जम्मैको रिक्वायरमेन्ट्स के हो? आजको चुनौती अझ शिक्षा भन्नेले आजको मात्रै गर्नु पुग्दैन। मैले अब शिक्षाको पनि एक शब्द यहाँ भन्न खोजेँ मैले। युनिभर्सिटी भन्ने शब्द नै किन आयो भने युनिभर्सल एजुकेसन प्रदान गर्ने भएको हुनाले। त्यो भनेको मतलब हाम्रो शिक्षा लोकल त हुनै सक्दैन, हुन त त्यसैले यो लोकल भन्ने शब्द युज गरेको छ हाम्रो दिन साहबले, सही हो त्यो पनि। तर यदि ग्लोबल्ली त्यो भ्यालिड छैन भने योर एजुकेसन इज नट एट अल भ्याल्यु। त्यस कारणले लोकल्ली मात्रै एजुकेसन भनेको हुनै सक्दैन, यो विश्वजनित हुनुपर्छ। अनि विश्वजनित भनेर हाम्रै आवश्यकतालाई इग्नोर गर्ने त्यो त कहिल्यै भनेको छैनौँ हामीले। हाम्रै आवश्यकतालाई पनि जोड्नुहोस्, त्यसैले सायद लोकल ठिक हो भनेको मैले। तर युनिभर्सिटी भन्ने शब्द नै युनिभर्सल एजुकेसन दिने भएको हुनाले हो। त्यसैले गर्दाखेरि रिकग्निसन भनेको विश्वजनित नै हुनुपर्छ। हाम्रो देशमा चाहिँ नि रिकग्नाइज भएर इट इज नट गोइङ टु बी एडिक्वेट। वी हेभ टु सेल इट फर द एन्टायर युनिभर्स एन्ड ओन्ली देन इट बिकम्स युनिभर्सल्ली भ्यालिड, universally acceptable, universally accredited, and therefore universally able to solve the problems. यहाँ फेरि accredited recognition भएर पुगेन, संसारभरिको समस्या समाधान गर्न सक्ने र सबै व्यक्तिलाई सेटिस्फाई गर्न सक्ने चाहिँ हामी हुन सक्नुपर्छ। यसैले गर्दाखेरि यो नै विषयमा चाहिँ अब सायद चाहिँ मेरो अन्तिम पार्टमा आइहालौँ म। त्यो हो अब हाउ डु वी ओभरकम इट। मैले यहाँ पनि दुईटा समस्यालाई अगाडि राख्न खोजेको छु, अपर्च्युनिटी पनि भन्नेवाला छु म। विश्व अघि नै भने मैले खालि नेपालको सन्दर्भमा कुरा गरेर साथ पुग्दैन, विश्वव्यापी रूपले हुनेलाई हामीले पनि असर गर्छ। फेरि एक्जाम्पल कोभिड-19 हो र त्यस कारणले विश्वजनित रूपमा नै हामीले चाहिँ जवाफहरू पनि तयार गर्नुपर्छ। त्यसैले अब हाम्रो शिक्षामा गर्नुपर्ने सुधार के हो त भन्दाखेरि पहिलो करिकुलमलाई सक्षम बनाउँदै जाने, समय अनुसार परिवर्तन, परिमार्जन र विकास गर्ने। अब कहाँनिर हामीले गर्न सकेका छैनौँ, म एउटा फेरि एक्जाम्पल फेरि विश्वजनित नै हुनुपर्छ। अमेरिकामा ब्याचलर लेभल 3 वर्षबाट 4 वर्ष गर्यो, एउटै कारण त्यसको। किनभने कुनै पनि शिक्षा प्रदान गर्नेले एउटै विषयको नलेजले हामीले उनीहरूले त्यो समस्यालाई समाधान गर्न सक्दैन। दे रिक्वायर द फाउन्डेसन नलेज अफ मेनी मोर डिसिप्लिन्स एन्ड स्किल्स एन्ड वेपन्स। त्यसपछि मात्रै दे विल बी एबल टु एड्रेस एन्ड सल्भ द्याट प्रब्लम। त्यसैले ब्याचलर लेभलमा यिनीहरूले झन्डै 2 वर्ष सब खालको फाउन्डेसनल नलेजहरू हुन त फाउन्डेसन नलेज हामी पनि सिकाउँछौँ र यसलाई थप पनि गर्छौँ। जस्तै थप पनि गर्नेमा मेरो आफ्नै एक्जाम्पल ल्याउँ, 30 सालमा
अघि वीरबहादुरले 21 वर्ष भनेको थियो, अलिक गलत हो। 19.5 वर्षदेखि पढाउन थाले हो। त्यसैले त 43 वर्ष 4 महिना पढाएर रिटायर भयो। म त अब भर्खर 30 सालमा भनेको त 20 वर्ष पनि नपुगेको साह्रै सानो बच्चा पनि। तर मेरो पहिलो आर्गुमेन्ट के भयो भने यो आइकममा कमर्सियल एरिथमेटिक मात्रै एक विषय पढाउँछ, त्यसलाई चाहिँ बलियो बनाउनु भनेर। किनभने म्याथमेटिकल नलेज बिना चाहिँ नि अब कमर्स एजुकेसनले प्रोग्रेस हुन सक्दैन। अनि त्यसमा थुप्रै पुरानो सरहरूले यहाँ नाउँ लिनु उपयुक्त त हुँदैन, तर त्यसमध्ये नाउँ लिइहाल्नु न। सबभन्दा बढी विरोध गर्ने गोपालमान साहबले, जसलाई हामी त्रिमूर्तिको रूपमा सम्झना गर्छौँ र नेपालको व्यवस्थापन शिक्षा वाणिज्य शिक्षाकोमा ठुलो योगदान गर्नुभएको व्यक्तिले सबभन्दा बढी फेल एक विषयमा हुन्छ। यसलाई गाह्रो गऱ्यो भने यो जम्मै कोही पढ्न आउँदैन, फेरि फेल हुन्छ। त्यसकारण तर अल्टिमेटली मैले सेल गर्न सकेँ र यो 30 सालकै चाहिँ नि म्याथमेटिक्स, त्यस कारणले हो यो व्यवस्थापन शिक्षामा मेरो सबभन्दा ठुलो कन्ट्रिब्युसन भनेको म्याथमेटिकल पोर्सनलाई बढाएको, चाहे त्यो मास्टर लेभलमा आइकेमदेखि मास्टर लेभलसम्म होस्। अनि त्यसपछि 2 टर्म म चाहिँ क्वान्टिटेटिभ सब्जेक्ट कमिटीको चेयरपर्सन पनि भएँ र फेल कसरी नगर्ने, यसमा काफी कसरी इभ्यालुएसन गर्ने भन्ने पनि अहिलेसम्म पनि रामेश्वर प्रकाश महानन्द सर म्याथमेटिक्सको हेड अफ डिपार्टमेन्ट र म मिलेर हामीले एउटा चाहिँ यो बल्कोलाई एउटा चाहिँ कसरी काफी जाँच गर्ने त भनेर, जसले गर्दाखेरि त्यो आइसकेपछि फेल समेत कम हुन थाल्यो। भन्न खोजेको के हो भने यसरी फाउन्डेसनल त नलेज हामी पनि दिन्छौँ, तर अमेरिकामा 2 वर्ष फाउन्डेसन पाउँछ, जसमा कि ह्युमानिटिज साइन्स र फाउन्डेसनल जम्मै, र त्यसपछि 2 वर्ष मात्रै यिनीहरूले सब्जेक्ट स्पेसिफिक एरियामा चाहिँ नि गर्छन्। भने हामीले बिबिए त 4 वर्ष बनायौँ, तर 4 वर्ष हामीलाई अहिलेसम्म पनि फाउन्डेसनल पनि राख्छौँ हामी, तर व्यवस्थापनकै कोर र चाहिँ नि अलाइड विषयहरूबाट भरेका छौँ र अझै व्यवस्थापनको जम्मै साथीहरूको चाहिँ आग्रह मेरो सब्जेक्टलाई चाहिँ क्रेडिट पुगेन भन्ने हुन्छ, बढी भएन। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ एउटा समस्या भनेको हाम्रो टोटल एजुकेसन सिस्टमको कुरा गर्दैछु मैले। फाउन्डेसनल नलेजमा विक छ र यसलाई चाहिँ स्ट्रेन्थन गर्दै लग्नुपर्छ। र अनि जाँचलाई गाह्रो भएको हुनाले जस्तै हामीले त 30 सालमा त 1, 2, 3, 4 जम्मै क्रेडिट कार्ड चाहिँ विषयहरूलाई सुरु गरेका थियौँ, तर अहिले आएर झन्डै 3 क्रेडिटको, किनभने कापी जाँच्न पनि गाह्रो गरे, क्लास लिन पनि गाह्रो गरे, जम्मै गाह्रो भयो। अब रिकर्ड राख्न पनि गाह्रो भयो, एडमिनिस्ट्रेटिभ प्रोसेस असाध्यै लामो गाह्रो भयो। त्यसैले गर्दाखेरि यो जबसम्म हामी यसलाई 1 क्रेडिट 2 क्रेडिट नन क्रेडिटका कोर्सहरूलाई चाहिँ इन्क्लुड गर्न सक्दैनौँ, तबसम्म चाहिँ वाइड रूपमा चाहिँ नलेज दिन सक्दैनौँ। त्यस सम्बन्धमा अझै पनि हामीले सुधार गर्नुपर्छ। तेस्रो चिज भनेको संसारभरि यो नलेज र यो चाहिँ पनि वृद्धि भइरहेछ। तिनीहरूलाई चाहिँ भनेको मतलब लेटेस्ट टेक्स्ट इभन रिसर्च आर्टिकल्सहरूलाई चाहिँ हाम्रो चाहिँ एजुकेसन सिस्टममा चाहिँ भित्राउन सक्नुपर्छ र त्यसबाट मात्रै हामी यसलाई चाहिँ नयाँ बन्न सक्छौँ। र समस्या यस कारणले यो हो बेसिक ग्लोबल कुरा, जसले पनि गर्ने खालको। म अब एउटै कुरा भन्न चाहन्छु, अपर्च्युनिटीहरू भन्न त अझै बाँकी छ। त्यो एउटै कुरा के हो भन्दाखेरि मैले चाहिँ नि प्राइभेट सेक्टरसँग जहिले पनि असाध्यै धेरै इन्टरेक्ट गरेको छु। इन्टरेक्ट गर्ने फोरम पनि मिलाएको छ, किनभने अब एफएनसिसिआईमा म थिङ्क ट्याङ्क, जस्तै मेरो जम्मै बायोडेटामा यो जम्मै छैन होला, एफएनसिसिआईको थिङ्क ट्याङ्कको मेम्बर भएको थिएँ म एकता लामो समय। नेपाल च्याम्बरले त म चाहिँ नि 20 वर्षभन्दा बढी एडभाइजर भएको थिएँ। अनि तिमीहरू कहाँ आउँदैन अब पुग्यो म भनेर धेरैपल्ट भन्दाखेरि धेरै समयसम्म मेरो नाउँ राख्यो। त्यस कारणले फर्मल रूपमा पनि प्लेटफर्म छन् भने अरू अघि वीरबहादुरले भने जस्तै धेरै नीति निर्माण र त्यस्तोमा पनि संलग्न भएको हुनाले उहाँहरूसँग डायलग गर्ने असाध्यै मौका पाएको। त्यसैले तिनीहरूको चाहिँ फिलिङलाई जहिले पनि ल्याइरहेको हुन्छु म, उहाँहरूको पर्सेप्सनलाई, उहाँहरूको रिक्वायरमेन्टलाई, उहाँहरूको निडलाई। सुरुमा 30 वर्ष अगाडि उहाँहरूले बडो सिम्पल थियो, यिनीहरूले यही विषय जानेको भनेर भनेको छैन, यिनीहरूले 3टा कुरा भनेको थियो मलाई सुरुमा। दे मस्ट बी एबल टु कम्युनिकेट, दे मस्ट बी एनालाइटिकल, र इफ यो चाहिँ नि अप्सनल भनेको छ टु बी एबल टु सल्भ द प्रब्लम। तर यही 1 महिना मात्रै अगाडि फेरि मेरो इन्टरेक्सन भयो र एउटा नयाँ कुरा चाहिँ भन्यो तिनीहरूले।
र त्यसले गर्दाखेरि मैले यो फेरि स्कुल अफ म्यानेजमेन्टमा पनि सेयर गरिदिइसकेको छु र केही मसँग आबद्ध कलेजहरूलाई पनि भनिदिइसकेको छु। त्यो के हो भने अब तिनीहरूले हिजो 30 वर्ष अगाडि भनेकोले पुगेन, धेरै नयाँ कुरा चाह्यो। अब चाहिँ नि के भन्दाखेरि तिनीहरूले चाहेको प्रब्लम सल्भ गर्न सक्ने क्षमता र उनीहरूले स्पष्ट रूपमा के भयो भने इभन एमबिए गरेर आएको हुन्छ तर तिनीहरूलाई चाहिँ नि नलेज पनि यिनीहरूमा छ, नलेजमा क्वेसन गरेको छैन। अब कतिपय स्कुलहरूको, कतिपय स्कुल र कतिपय चाहिँ युनिभर्सिटिजहरूको नलेजमा पनि क्वेसन गरेको छ। क्वेसन नगर्दा नगरै पनि तिनीहरूलाई गाइड गरिराख्नुपर्ने, सुरुमा आफै रेस्पोन्सिबल भएर इन्डिपेन्डेन्टली काम गर्न नसक्ने भनेर जज गरेको छ। अब यसमा पनि म स्पष्टसँग नाउँ लिएर उदाहरण दिउँ, काठमाडौँ विश्वविद्यालय र एस स्कुल अफ म्यानेजमेन्ट, म पोखरा युनिभर्सिटी भनेर जनरलाइज गर्दिनँ, एस स्कुल अफ म्यानेजमेन्ट, यो दुईटाको लागि मात्रै असाध्यै राम्रो छ, एडिक्वेट छ, त्यसमाथि गर्न नपर्ने र बाँकीलाई चाहिँ नि गर्नुपर्ने भनेर रेटिङ गरेको छ र तिनीहरूले डिमान्ड गरेको छ। हुन त अब रेटिङमा चाहिँ नि यिनीहरूको मेरो 1 महिना अगाडिको रेटिङमा फेरि यो चाहिँ सानो ग्रुपमा हो तर त्यसमा थुप्रै मान्छेहरू थिए, प्राइभेट सेक्टरका प्रतिनिधिहरू। स्कुल अफ म्यानेजमेन्टलाई चाहिँ 3 नम्बरमा चाहिँ रेटिङ गरिदियो र एपेक्सलाई 4 नम्बरमा गर्यो। यो भने नै के हो भने अझै पनि हामीले चाहिँ सुधार गर्नुपर्ने। त्यो के हो, तिनीहरूलाई अब कसरी गर्ने त्यो पनि भनेको छु मैले, फेरि उपाय पनि भनिदिएको छु। नत्र यो उपाय भनेको टिचरबाट आउनुपर्ने हो। तिनीहरूलाई अब प्रब्लम नै गराउँ के प्रोजेक्टहरू गराउने हो असाध्यै धेरै। हुन त हामीले स्कुल अफ म्यानेजमेन्टमा प्रत्येक विषयले एउटा प्रोजेक्ट गराउँछ, त्यो भनेर झन्डै 20वटा प्रोजेक्ट गराउँछौँ हामी। तर त्यो अनि राइट अप र अब राइट अपलाई होइन 100औं प्रोजेक्ट गराउनु पर्यो एउटा एमबिए पढाउने हो भने। अनि यो एमबिए मात्रै भनिरहेको छैन मैले, बिबिए नै गर्ने, ब्याचलर लेभल नै हो भने 5-10वटा भए पनि त्यही लेभलको, एमकम नै जस्तो भए पनि हुन्छ। अब एमकम नै छैन तर सेमेस्टर सिस्टममा चाहिँ गएको छ, त्यहाँ पनि 10-20वटा 40वटा प्रोजेक्टहरू रिपोर्ट लेख्न जरुरी भएन तर प्रब्लम सल्भ गर्न सक्नु पर्यो, एन्सर आउने हुनु पर्यो, डेलिभर हुनु पर्यो। त्यो खालको एक्सर्साइजहरूलाई तिनीहरूलाई निरन्तर इन्भल्भ गरिदिउँ, गाइड गऱ्यौँ भने त्यो क्वालिटी पनि हामीले इन्कल्केट गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यसरी कन्ज्युमिङ एजेन्सीजहरूबाट, बजारबाट र भोलिको आवश्यकताको अनुरूप चाहिँ अनुमान गरेर यो यी क्वालिटिजहरूलाई हामीले इन्कल्केट गर्न सक्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा अब अनि तेस्रो चाहिँ नि हामीले बेला मौका हाम्रो स्टुडेन्ट्सहरू कहाँ कसरी, जस्तै अब यो हायर एजुकेसन, 3rd हायर एजुकेसन प्रोजेक्टले चाहिँ गरेको छ यो अलिअलि, र तिमीहरूको चाहिँ नि एब्जर्सन कति भयो, तिनीहरूको रियाक्सन के छ, यो चाहिँ गरिराख्नुपर्छ। यस विषयमा पनि हामी अलिक पछाडि परेका छौँ, हामी गर्दैनौँ झन्डै। त्यस कारणले हाम्रो रिक्वायरमेन्ट के हो पनि अलिक कम बुझ्छौँ। सब्जेक्ट कमिटीमा 1 जना राखेर, फ्याकल्टी बोर्डमा 2 जना राखेर, एकाडेमिक काउन्सिलमा 2 जना राखेर, सिनेटमा 2 जना राखेर यो कन्सल्टेसन पुग्नेवाला छैन। उहाँहरूसँगै बसेर डायलग गर्नुपर्ने हो। हामीले त्यसरी रिप्रेजेन्टेसन गराउन साथै जस्तै क्याम्पस विकास समितिमा पनि राखे आउनुवाला तपाईँहरूले, र तर त्यति राखेर त्यो चाहिँ एडुकेट हुनवाला छैन। त्यसैले गर्दाखेरि उहाँहरूको रिक्वायरमेन्ट आजको भन्दा भोलिको बढी, किनभने आजकोसम्म त अब एजुकेसनमा भइसक्यो, केही गर्न सक्दैन। भोलिको निमित्त के हुनेवाला छ त्यो चाहिँ बुझ्नु पर्यो भने दोस्रो चाहिँ नि जम्मै कन्ज्युमर एजेन्सीमा गएर के गरेर आएका छन्, के डेफिसियन्सी छ, स्ट्रेन्थ पनि चिन्नु पर्यो। जसले गर्दाखेरि हामी वी क्यान कन्टिन्यू इन आवर एजुकेसन सिस्टम प्रोभाइडिङ द सेम एजुकेसन सिस्टम, जसमा के थुप्रै छ अघिदेखि भने मैले, तर विकनेसेसहरू पनि छन्, गर्न नसकेकाहरू पनि छन्। These are the kind of qualities and knowledge that we will have to inculcate among them. अब म भोलिको सिनारियो अलिकति भन्नु, अपर्च्युनिटी। पहिला म पोजिटिभ साइडमै कुरा गरौँ। पोजिटिभ साइडमा के छ भने व्यवस्थापन शिक्षाको चाहिँ महत्त्व भोलि पनि अझै धेरै हुनेवाला छ। त्यसको निमित्त हामीले डराइहाल्नुपर्ने अवस्था अलि छैन। अब मार्केट चाहिँ इज गोइङ टु एक्चुअली ग्रो। अब यसमा मैले यो युनिभर्सल्ली कुरा गर्दैछु, म 2-3वटा डिसिप्लिनको भाग्य एक्सट्रिम इक्जाम्पल्सहरू दिइहालौँ। जस्तै भोलि गएर जनरल फिजिसियनहरूको डिमान्ड असाध्यै थोरै हुनेवाला छ। दिस इज गोइङ टु बी रिप्लेस्ड बाई कम्प्युटर्स, एआई। अब कम्प्युटर पनि नहुनु, त्यो त हार्डवेयरको नहुँदा हार्डवेयरले केही गर्नु पर्दैन।
आर्टिफिसियल इन्टेलिजेन्सले गर्नेवाला छ। किनभने एकजना मेडिकल डक्टरले भन्दा डायग्नोसिस गर्ने, त्यसैले त एमआरआई सिटी स्क्यान त गर्छौँ असाध्यै राम्रोसँग। अब स्पेसलाइज फिजिसियनहरूसँग चाहिँ नि अझै एआई कम्पिट गर्न सकेका छैन र सक्नलाई कमसेकम 30 वर्ष सक्दैन भन्ने अनुमान छ। 2060 अगाडि यो कल्पना गर्दैन। तर आजकै दिनमा किनभने मेडिकल डक्टरले हामीलाई जाँच्यो भने के गर्छन् भने उनले कतिवटा सम्झायो होला र त्यही अनुसारको केस 10वटा होला 20वटा होला 100वटा होला। त्यसको आधारमा उसले चाहिँ नि टेस्टहरू गरेका छ, त्यसको आधारमा उसले चाहिँ नि डायग्नोज गर्छ, मेडिकेट गर्छ। कम्प्युटरलाई हो भने केही खालको लाखौँ एक्सपिरियन्स त्यसमा स्टोर छ। त्यसैले गर्दाखेरि त्यसबाट गरिएको एनालिसिस उसको जम्मै चाहिँ नि सिनारियो उसको टेस्टको रिजल्ट्सहरू दियो भने उसलाई यो गर्छ भनेर मच मोर। त्यस कारणले जनरल फिजिसियन भन्दा यो चाहिँ नि कम्प्युटर आजकै दिनमा धेरै बढी एक्युरेट छ भनेर देखाएको छ। म प्रत्येक डिसिप्लिनको यहाँ भनिराख्ने न समय छ, न मौका छ, न टाइम छ। त्यसैले म एकैचोटि म अर्कोतिर गएर म चाहिँ एक्सट्रिम इक्जाम्पल दिउँ। इभन ल जस्तो विषयमा हुन त कोर्टमा गएर डिस्कसन गर्नेमा अझै लामो समय लाग्नेछ। द एडभोकेट्स, द प्लिडर्स एन्ड द lawyers are going to be equally relevant and useful and necessary in the court of law. तर र त्योसँग प्रोसेसहरूसँग लिगल एडभाइसमा लयर्सहरूको डिमान्ड अब कम हुनेछ भनेर फोरकास्ट गरेको छ। हुन त नेपालमा त्यस्तो सफ्टवेयर बनेको, इभन भारतमा त्यस्तो खालको सफ्टवेयर बनेको मैले अलि थाहा छैन। तर कमसेकम 5वटा विकसित मुलुकहरूमा बनेको छ। त्यस्तो अमेरिकामा छ, बेलायतमा छ, फ्रान्समा छ, जर्मनीमा छ। के छ भन्दाखेरि लिगल एडभाइस लिने हो भने हामी चाहिँ नि त्यो सिधै कुनै वकिल कहाँ जानु पर्दैन, कम्प्युटरको त्यो सफ्टवेयरसँग एडभाइस लिए पुग्छ। र एक्युरेसी रेट इन्डिभिजुअल हामी पर्सनल्ली गयौँ भने 70% एक्युरेट हुन्छ अरे। किनभने 100% अझै हुँदैन, त्यहाँ विवादको र इन्टरप्रिटेसनको थुप्रै ठाउँहरू छ। एआईमा गयो भने 90% एक्युरेट हुन्छ, 100% त हुँदैन, 90% हुन्छ। त्यस कारणले वाइ सुड यु गो टु ए ह्युमन बिइङ भनेर प्रश्न गर्न थाले र भोलिको दिनमा नेपालमा पनि सायद आउने। त्यस कारणले ल जसको अफ्योर र इन्टरप्रिटेसन गर्ने र बिहेभियरल साइन्समा भर पर्ने विषयमा त अब एआईले रिप्लेस गर्न खोज्दैछ भने, तर त्यो नहुँदै पनि अब म्यानेजमेन्टलाई एक्ज्याक्टली त्यो समस्या अलि छैन। किन भन्दाखेरि लमा त नेपालको सन्दर्भमा नेपालको जम्मै कानुन त्यहाँ राखिएको। त्यस कारणले त्यसैको परिधिमा उसले एनालिसिस गर्छ। व्यवस्थापनमा त त्यस्तो कुनै छैन। ठाउँ अनुसार पनि समय परिवर्तन हुन्छ, समय अनुसार पनि परिवर्तन हुन्छ, व्यक्ति पछि परिवर्तन हुन्छ। त्यसैले हाम्रो नलेज भनेको, हाम्रो थ्योरी भनेको खालि गाइड गर्ने कुराहरू हुन्। इट डज नट प्रोभाइड एन्ड सल्भ द एक्ज्याक्ट स्पेसिफिक प्रब्लम। यसैले गर्दाखेरि नै म्यानेजमेन्टमा चाहिँ कन्सल्टिङमा चाहिँ नि यो कहिले पनि यो जम्मै नलेजलाई एक ठाउँमा ल्याउन सक्दै पनि यो कन्सल्टिङ विषय अझै चाहिँ नि समय लाग्ने छ भन्ने अनुमान गरिरहेको छ। र यसबाट के भन्न खोजेको हो भने मैले म्यानेजमेन्ट एजुकेसनकै महत्त्व अझै पनि हुनेवाला छ र सहिलैसँग एआईको विकासले यसलाई चाहिँ नि हानि हुनेवाला छैन, हामीलाई चाहिँ एन्क्रोच गर्नेवाला छैन, इन्फ्रिन्ज गर्नेवाला छैन। त्यसैले दिस इज स्टिल गोइङ टु बी इम्पोर्टेन्ट। अब म भोलिको केही सिनारियो चाहिँ यहाँ प्रेजेन्ट गर्छु। किनभने अब म्यानेजमेन्ट एजुकेसनमा मेरो आर्गुमेन्ट विगत 10 वर्षदेखि म यो आर्ग्यु गर्दैछु। इट इज नट गोइङ टु बी सफिसियन्ट टु बी युजफुल फर टुडे। वी हेभ टु बी इक्वली युजफुल कन्ट्रिब्युटिङ फर टुमोरो एज वेल। र भोलिको दिन भनेको के हो? थोरै मात्रै मैले भोलिको दिन भनेको कसैले चाहे पनि कसैले नचाहे पनि, नचाहने त असाध्यै धेरै हुन्छ, त्यसमा कुनै शङ्कै छैन। ग्लोबलाइजेसन इज गोइङ टु बी देयर। जस्तै अहिले ग्लोबलाइजेसन सबभन्दा नचाहने मान्छे डोनाल्ड ट्रम्प हो। मैले ग्लोबलाइजेसन नै नचाहिने भने यो ट्रेडमा किन खिचखिच गर्छ?
के भनेर भनेको रहेछ आइएमएफलाई नै बन्द गरिदेऊ न अनि थाहा हुन्छ what will happen and the chaos. But still we will require an international mechanism. Trade, economics, karobar, like the human relations, मानवीय सम्बन्धको लागि पनि यो उत्तिकै जरुरी। तिमी यही देशको मात्रै सँग साथी बनाउन पाउँछ, अरूलाई पाउँदैन, कसैले भन्नै पाउनेवाला छैन। यो देउताले समेत भन्न खोज्यो भने भन्न पाउँदैन। त्यसैले गर्दाखेरि यो भनेको ग्लोबलाइजेसन नै हुनेवाला। दोस्रो, अब हावापानी, क्लाइमेट चेन्ज, हामी एन्भाइरोमेन्टल ड्यामेजेस, यी च्यालेन्जका कुराहरू गर्दैछौँ। कसैले कहीँलाई रोक्दैनौँ। नेपालमै पोल्युसन बढ्न थालेको छ अनि यसको दोष हामीले भारतको कोल फायर पावर प्लान्ट्स र इन्डस्ट्री र चीनको इन्डस्ट्रियल म्यानुफ्याक्चरिङ सिस्टमको डेभलपमेन्टलाई दिन थालेका छौँ। ट्रु, तर रोक्ने कसैले रोक्न सक्नेवाला छैन। भन्न खोजेको देयर आर सो मेनी एरियाज वेयर दिस इज गोइङ टु ह्यापन। तपाईँ ट्रेडमा अथवा इकोनोमीमा गर्न चाहनुहुन्छ कि हुँदैन त्यसमा अहिले विवाद नै हो, त्यो अर्को विषय। तर इन जनरल ग्लोबलाइजेसन त्यो भनेको सोसियोलोजिकल एन्ड एन्थ्रोपोलोजिकल पर्सपेक्टिभ, त्यो भनेको रिसोर्स सेयरिङ पर्सपेक्टिभ, त्यो भनेको ओभरअल क्लाइमेट र चाहिँ नि ग्लोबल चाहिँ नि यो जहाँ चाहिँ नि घाम, पानी, टेम्परेचर जे होस्, इन्भाइरोमेन्ट र पल्युसनका कुरा भने मतलब दिस इज गोइङ टु बी देयर। डोनाल्ड ट्रम्पले मन नपराओस्, कुनै अर्कोले मन नपराओस्, डजन्ट म्याटर एनिथिङ। र देशहरू चाहे नरेन्द्र मोदी चाहिँ नि अहिले चाहिँ आफ्नै देशको, हाम्रै देशको भनेर नेपालमा पनि थुप्रै रिसेन्टली चाहिँ हामी कुरा गर्न थालेका छौँ। बट देयर इज द लिमिट अफ आफ्नै देशमा भन्ने मैले त बृहत रूपमा सोच्ने बेला। त्यसैले गर्दाखेरि हाम्रो चुनौती पनि यसरी नै बृहत रूपमा हुनेवाला छ। अब म भोलिको दिनमा भनेको सबभन्दा ठुलो चुनौती भनेको यही कम्पिटिसन हो। किनभने हामीले म्यानेजमेन्ट भनेको हाम्रो अर्गनाइजेसनलाई बचाउनलाई मात्रै गर्नु, हाम्रो उपभोक्ताले सही समयमा सही चिज पाओस् भन्ने पनि हो। नेपाल भन्ने देशको इक्जाम्पल दिने हो भने संसारको असाध्य धेरै एडल्ट्रेसन हुन त सिकेको हामीले भारतसँग हो, पनि यही हुने मोलको जथाभावी। यो त कोभिड-19मा जति एक्सपिरियन्स गर्यो कहिल्यै गरेन होला। त्यसले गर्दाखेरि उपभोक्ताले त खान त पाउनु पर्यो, लाउन त पाउनु पर्यो, बाँच्न त पाउनु पर्यो, निर्वाह त गर्न पाउनु पर्यो। द्याट राइट हेज टु बी एब्सोल्युटली एन्स्योर। र त्यो अधिकारलाई चाहिँ नि ग्यारेन्टी गर्नको निमित्त, प्रत्याभूति गर्नको निमित्त चाहिँ नि हामीले चाहिँ नि व्यवस्थापन गर्न पर्यो। जस्तै मलको चाहिँ नि आजकल चाहिँ नि टिभीमा चाहिँ नि यसपालि चाहिँ नि राम्रो असाध्यै नर्मल रेनफल इज भेरी गुड, असाध्यै राम्रो रेनफल हुँदै पनि मल पुगेन। त्यसले गर्दाखेरि धान खेती बिग्रियो भनेर थुप्रो ठाउँबाट कम्प्लेन आउन थालेको छ र दिनदिनै यो मिडियाले चाहिँ नि यसलाई उजागर गरिरहेको छ। यो कुरा त हामीलाई थाहा थियो नि, प्रमाणको रूपमा यो रिकर्डेड चाहिँ नि छ। 2077 साल जेठ 5 गते संसदमा गएर भनेको थिएँ मैले, यसपालि राम्रो नर्मल रेनफल हुनेवाला छ, तर तिमीहरूले मलको एउटा व्यवस्था गर। यो लकडाउनले गर्दाखेरि मल ल्याउन सजिलो भएको छैन, मलको व्यवस्था गर, भइहाल्छ भनेर बजेट पेश गर्ने 10 दिन अगाडि नै मैले चाहिँ संसदमा गएर भनेको थिएँ। र थुप्रैले अहिलेसम्म पनि याद गर्छन् मेरो त्यो कुरा। अनि हामीले त अब यसलाई प्रभाव गर्न सकेनौँ हुन्छ, कोही मसँग कुरा गर्ने, अरूले त अब गरे कि गरेन, तर गरेन भन्छु मैले। र अहिले नेपालमा 6 लाख टन मल चाहिने देशमा साल ट्रेडिङले 32,000 ल्याउँदैछ, 32,000 मध्ये 3500 टन आइपुग्यो हाम्रो कस्टममा भनेर हामी न्युज दिन थाल्छौँ। 6 लाख टन चाहियो, यो समर क्रपमा मात्रै 4 लाख 3 लाख टन चाहिन्छ। खोइ 3 लाख टन, यो 3200 टन 30,000 टनले प्रब्लम इज नट गोइङ टु सल्भ। भन्न खोजेको हामी अब व्यवस्थापन गर्न जान्नु पर्यो र त्यसमा पनि नेपालमा त त्यसै पनि हामी साधन छ, स्रोत पनि छ, प्रयोग गर्न जाने छैनौँ। वी हेभ नट बिन एबल टु युटिलाइज इट भनेर चाहिँ आर्ग्यु गरिरहेको देश, अन्डर म्यानेज भनेर गरिरहेको देश। यहीँनिर हामीले प्रयोग गरेर अब हामी गर्न सक्छौँ मात्रै भनेर पुगेर गरेर देखाउनु पर्यो, अनि मात्रै अरूले देख्छन्। नत्र त्यसै तिनीहरूले रिकगनाइज गर्नेवाला छैन। हाम्रो एजुकेसनमा यो ठुलो चेन्ज गर्नुपर्ने यही नै हो। अब यसमा म
सानो कुरा भनेर म सिद्ध्याउँछु त्यो के हो भने मैले अघिदेखि भन्दै थिएँ मैले एउटा त विश्वको भोलिको अवस्था र नेपालमा पनि अब पहिला नेपालको कुरा गरौँ अरू विश्वको नेपालमा पनि अब चाहिँ नि हामीले यो म्यानेजमेन्ट भनेको यो बिजनेसलाई मात्रै हो पहिला म्यानेजमेन्ट भनेको बिजनेसभन्दा असाध्यै ब्रोड वर्ड हो किनभने बिजनेस भन्यो भने बिजनेसै सेक्टरमा मात्रै लाग्यो म्यानेजमेन्ट भन्यो भने जम्मै सेक्टरलाई लाग्यो त्यस कारणले अनि जस्तै अस्ति फ्लोरिडा युनिभर्सिटीको एकजना प्रोफेसर आएर तिमीहरूले अब यसको नाउँ चाहिँ नि म्यानेजमेन्ट होइन बिजनेस गर्नुपर्छ भनेर मलाई टोटल्ली आई वाज टोटल्ली डिसअपोइन्टेड र टोटल्ली अगेन्स्ट इट किनभने हामी लिमिटबाट ब्रोडर गरिरहेछौँ र मेरो यो आर्ग्युमेन्टले पनि अब म्यानेजमेन्ट भनेको हामीले डेभलपमेन्टको म्यानेज गर्न सक्नुपर्छ ह्युमन सेटिस्फ्याक्सनको म्यानेजमेन्ट गर्न सक्नुपर्छ मानिसको समस्याहरूको ओभरकम गर्नलाई प्रब्लम सल्भिङ म्यानेज गर्न सक्नुपर्छ र इभेन शान्ति सुरक्षाको म्यानेज गर्न सक्नुपर्छ त्यस कारणले म्यानेजमेन्ट भनेको जम्मैलाई पढाउने हो अनि यो म्यानेजमेन्ट जस्तै हाम्रो एकजना पूर्व विषयले अझ नाउँ लिएर भन्नेवाला छु म तीर्थप्रसाद खन्याले के भन्यो भने यो म्यानेजमेन्ट चल्यो अरू विषयहरूमा पनि म्यानेजमेन्ट राख्नु पर्यो अरू विषयमा म्यानेजमेन्ट राख्दैन हुने होइन कम्प्लिट एउटा कोर्स त्यो कोर्स भनेको बरु 10 क्रेडिटको हुनसक्छ 3 महिनाको हुनसक्छ 3 दिनको हुनसक्छ बट इट हेज टु बी सेपरेट कम्पोजिट कोर्स अनि यो चल्यो भनेर यो सबै ठाउँमा राख्ने त्यस किसिमबाट कुनै पनि कोर्स बन्नेवाला छैन कुनै बेला इन्जिनियरिङ चल्ला सर तिमीहरूले इन्जिनियरिङ पढ मेडिसिन पढ भनेर त कहाँ हुनेवाला हो र त्यस किसिमबाट सम्भवै छैन रादर बट ए कम्पोज हामी चाहिँ ती कुराहरू दिन सक्छौँ र हाम्रो म्यानेजिङ भनेरै फर द ग्लोबल्ली युनिभर्सल्ली नेसनल डेभलपमेन्टको निमित्त पनि हो भनेर त्यस कारणले इभेन नेसनल प्रब्लम्सलाई म्यानेज गर्न सक्ने त्यसलाई ब्रोडेन गर्न जरुरी छ एक दोस्रो अब यसैमा म एउटा इक्जाम्पल दिनु छु नेपालको अघि नै भनेको थिएँ म 2 मिनट कुरा गर्छु भनेर भनेको थिएँ नेपालमा सबभन्दा ठुलो समस्या भनेको रोजगारीको हुनेवाला छ यो कुरो मैले धेरै अगाडिदेखि भन्दै थिएँ अहिलेसम्म पनि वास्ता गरेका छैन अहिलेसम्म पनि वास्ता गरेका छैन भन्ने त्यसको प्रुफ छ फेरि मेरो 3 महिना जति अगाडि चाहिँ नि 3 महिना त होइन होला जेठ महिनामा होइन असार 9 गते हो त ठ्याक्कै भन्नु न यो चाहिँ नि के श्रम तथा रोजगार मन्त्रालयमा हामीले एउटा डिस्कसन भएको थियो र त्यहीबाट पनि एउटा क्वेसनले थाहा भइहाल्यो उहाँहरू चाहिँ नि नेपालमा रोजगारीको समस्या असाध्य बढेको छ हामीले रोजगार भनेको क्रिएटै गर्न नजानेको मुलुकमा परेको छ म त्यसको प्रुफ कन्क्लुजन तपाईहरुले गर्नुस् नेपालमा आजको दिनमा झन्डै 2 करोड अझ यो त 2018 को कोट गरिरहेछु तपाईहरुलाई चाहिन्छ भने 2020 को पनि भन्न सक्छु 2018 मा चाहिँ नि 2 करोड 2 लाख मानिस इकोनोमिकली एक्टिभ पपुलेसन छ भने मतलब काम गर्न सक्ने व्यक्ति 2 करोड 2 लाख छ त्यसमध्ये नेपाल भित्रै इम्प्लोइड भएको आजको दिनमा 70,60,000 मात्रै छ भनेको मतलब चाहिँ नि छन्दै एक चियाइलाई मात्रै हामीले काम दिएछौँ बाँकी जम्मैसँग काम छैन अब यो सिनेरियो पनि के हो यही कुरो बुझ्या छैन हाम्रो किनभने यो प्लानिङ कमिसनले नबुझ्या हुनाले नेपालले बुझ्या छैन भन्ने हो अब के भएको छ त्यसको विवरण त नि मैले त नि यसको आज धेरै स्टडी गरेको छु एउटा त स्टडी अब दिल्लीजी पनि हुनुहुन्थ्यो हाम्रो स्कुल अफ म्यानेजमेन्टले गरेको छ त्यो बाहेक पनि थुप्रोहरू गरेको छ र कोभिडले नै कति असर गर्यो भनेर जुन कि एउटा भर्चुअल किताब चाहिँ अनलाइन आइरहेछ त्यसमा पनि छ हाम्रो 2 करोड 2 लाखमा 21% मानिस चाहिँ काम गर्दा रहन्छन् इनएक्टिभ भएर बसेका 42 लाख 43 लाख मान्छे त्यस्तो छन् इनएक्टिभ भएर बस्यो भनेको मतलब अब काम चाहियो 1 करोड 69 लाखलाई र 1 करोड 69 लाख मध्ये चाहिँ नि 78 लाख मानिस चाहिँ विदेशमा छन् कसरी भन्दाखेरि यही कुरो बुझेका छैन अब यो 44 लाख फर्मल्ली विदेश गएकोहरू अब 44 अलि छैन 40 भन्दा अलि थोरै तल आएको छ किनभने प्रत्येक दिन 1200 मान्छेको रिटायर हुन्छ जागिर सिद्धिन्छ त्यहाँ त फर्क नै पर्छ र अहिले नेपालमा प्रत्येक दिन चाहिँ चार्टर गरेर अस्तिसम्म भनौँ न हिजोदेखि इन्टरनेसनल फ्लाइट सुरु भयो नेपालमा यसरी ल्याइरहेको थियौँ 40 लाख फर्मल्ली चाहिँ विदेशमा छ र यही हिसाब चाहिँ 31 लाख मात्रै निकालेको थियो अनि बाँकी केहीको हिसाब गरेन 31 लाख मानिस विदेशमा छ
अनि तिनीहरूलाई कसरी काम दिने 31 लाखलाई काम दिएर नेपालमा काम दिन पुग्दैन नेपालमा अब काम दिन सोच्थे पहिलो 1 करोड 69 लाख हो दोस्रो 2 करोड 2 लाख हो इनएक्टिभ बसेकोलाई पनि र यसमा प्योरली घरमा काम गर्नेलाई हाउसवाइफ इत्यादि भनेर पनि यिनीहरूलाई पनि कसरी गर्ने भनेर एउटा नयाँ परिभाषा चाहियो होला तर वी ह्याभ टु ब्रिङ इट अल इन्टु द्याट डेफिनेसन